एयरपोर्टमा पनि सेटिङ हुन्छ हैन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटन मन्त्रीले यो कुरा सुन्न आवश्यक छ उहाँ यति शक्तिशाली हुनुहुन्छ उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङ मिलाउनुहुन्छ र यहाँदेखि दुवै सरकारलाई पनि तपाईको चाहिँ सेटिङ मिलाएर त्यहाँदेखि अफगानिस्तान पुगाउनुहुन्छ यो कुराको जवाब प्रधानमन्त्री केपी ओली र श्रम मन्त्री तथा वैदेशिक रोजगार विभागका प्रमुख र तपाईको चाहिने पर्यटन मन्त्री जो छन् अहिलेका मन्त्रीहरू उहाँले स्पष्टीकरण दिनुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनेको तपाईको चाहिने नेपालमा चाहिँ युवाहरूलाई सेटिङ मिलाउँदै फटाफट चाहिँ सप्लाई गर्ने जुन पद्धति जुन सिस्टम बसाइएको छ त्यो सेटिङको कसले कसरी गर्छ त्यो पनि भनिदिनु न के छ अब कुरा खुलेआम भनौँ न हामी तपाईकै पक्षमा छौँ। अनि तपाईहरू जति मान्छेले फेरि तपाईले ब्ल्याङ्क चेक दिनुभएको छ कानुनी रूपमा त तपाईँ यतिखेर यो कुर्सीमा होइन क्या सर तपाईँ जेलमा हुनु पर्थ्यो। तपाईँ दुःख नमान्नु होला तपाईले लिगल काम गरेको भए तपाईले आधिकारिक काम गरेको भए पाप नगर्नुस् न मुजाले जे हो त्यो क्राइटेरियामा टेकेर बेनिफिट हुने गरी काम गर्नुस् न। रातारात तपाईले अपराध गर्ने देशद्रोही बन्ने हामी देश बनाऊ भनेर लाग्ने तपाईहरू चाहिँ इलिगल ठाउँमा पठाउने त्यहाँ मान्छेलाई रुवाउने त्यसै खाना खान नदिने टोयलेटको पानी खुवाउने यो बाध्य पार्ने यो तरिकाले तपाईले लाइसेन्स दिए हैन नि त। अब उहाँहरूलाई के हुन्छ कहिले पाउने हो उहाँहरूले पैसा पाएन भने सन्डे चेक बाउन्स हानिदिँदा के हुन्छ एनआइसी एसियाको चेक छ तपाईको सन्डे तपाईलाई चेक बाउन्स हान्यो भने नेपाल सरकारले अथवा चाहिँ नेपाल प्रहरीले तपाईलाई गिरफ्तार किन नगर्ने चेक बाउन्सको के हुन्छ तपाईलाई थाहा छ नि राम्रोसँग सर थाहा छ। अनि तपाईँ जतिको मान्छेले सबै कुरा थाहा पाएको मान्छेले अनुहारहरू हेर्नुहोस् पहिला हैन तपाईको कति चिल्लो छ हैन कति मजाले शानले बसिराख्नु भएको छ रिङ्ने कुर्सी छ तपाईको अगाडि चिल्लो कुर्सी छ उहाँहरूको फुस्रो अनुहार मलिनो अनुहार नुन फालेको अनुहार हेर्दाखेरि तपाईलाई त लाज लाग्नुपर्छ नि सर। सर यो यस्तो हो सर हजुर सबलाई नमस्ते सर नमस्ते नन्दा म्याम नमस्ते भाइलाई हेलमेट निकालिहाल्नु न भाइ हेलमेट निकाल्नु आउने तपाईँ उहाँहरू पनि तपाईँहरूले देखेर हेर्दै हुनुहुन्छ प्रेस नेपाल एक्स्ट्रा मिडिया इन्डिया तपाईँहरू बोलाइदिनुहुन्छ ए तपाईँहरू जानु न तपाईँको आफै बोलाउनु जान्नु जान्दै रुम नम्बर 2 मा हुनुहुन्छ। नमस्ते नमस्कार तपाईँहरूलाई नमस्कार म चाहिँ हेमराज थापा है सर नमस्कार नमस्ते सर यहाँ हुनुहुँदो रहेछ सरहरू जलाजी मिडिया साथीले यता आउनु नमस्ते हामी यो बाटो खुसीले के भन्नु परेको कुराकानी गरौँ बत्ती अरू बत्ती बल्छ सर कुनै बत्ती बोल्छ त्यहाँ छ एउटा बाङ्ला लगाइदिनु सर तपाईँहरू को हो उहाँहरू चाहिँ के तपाईँलाई आफ्नो दुःख गुनासो के हो सुनाउन आउनु भएको छ जान्नु हजुर नि अगाडि
गरेर आउनुभएको छ। उहाँहरूको तपाईँहरू बिचको कुराकानी हो। एकचोटि चाहिँ उहाँले हामीलाई अलिक बढी दुःख पोख्नुभयो। हामी यही सामाजिक क्षेत्रमा अलिकति आफ्नो कुराकानी गर्दै आछौँ। यहाँनिर अलिकति तपाईँहरूले नलाजिएर उहाँलाई नसुर्ताउनु न प्लिज, अलिक स्पेसिफिकेसन गरेर त्यताबाट आए नै हुन्छ। उहाँहरू केही दुःख पर्यो हामीलाई भन्नुभएको छ। अब खैर तपाईँ हामी आपसी कुराकानी पनि गर्छौँ अहिले होइन, के हो कस्तो हो तपाईँहरू बिच कुराकानी होस् भन्ने चाहन्छौँ हामी। ल सुनाउँदा तपाईँहरूको के के हो? अब उहाँ नेसर हुनुहुन्छ है, निरबहादुर फुलानी मगर, निरबहादुर फुलानी मगर। उहाँले अब अफगानिस्तान पठाउँछु भनेर अब दुबईसम्म लानुभयो 3 महिनामा। 3 महिनामा म फर्केर आएँ। अब दुबईमा अब कहीँ खान पाइएन होला, कहीँ खान पाइयो होला। अनि 3 महिनाको भिजिट भिसामा पठाएँ। भिजिट भिसा सकियो। म अब त्यहाँ अझै बस्छु भनेको थिएँ, तर भिसा लाएन। अब त्यही उसले फर्केर आएँ। उहाँलाई म यहाँ आएपछि म 20 दिन बसेँ। 20 दिनमा सर यति मेरो समस्या छ, अब यस्तो गरिदिनु हल गरिदिनु भन्दा उहाँले मान्नु भएन। 20 दिन बस्दाखेरि 2 लाखको चेक दिनुभयो। 2 लाखको चेक दिँदाखेरि ब्ल्याङ्क चेक दिनुभयो। ब्ल्याङ्क असल पैसा हाल्नु भएको छैन। अब अहिलेसम्म म कति रिक्वेस्ट गरेँ, सर भाइ यस्तो गर्नुहोस्, मेरो यस्तो समस्या छ, यस्तो गर्नु। अहिलेसम्म एक सुका पैसा चाहिँ छोड्नु भएन यो मेन पावरले। त उहाँले उहाँहरूलाई चाहिँ पैसा 5-5.5 लाख रुपियाँ तिरेको। 5.5 लाख रुपियाँ उहाँले अब युज गर्नु भएको छ या भएको छैन होइन, हामीले तिर्यौँ। तर ब्याज हामीले चाहिँ अहिलेसम्म तिरिरहेछ। ब्याज तिर्न पनि सकेको छैन। अब कति रुवाई भयो, कति झगडा भयो घरतिर, कति भयो त्यो ऋण काटेको पैसासँग मालिकसँग कति ऋण झगडा भयो, तर त्यो पैसा तिर्न पनि सकेको छैन अहिलेसम्म। हिजोसम्म मैले कति रिक्वेस्ट गरेँ भरतलाई, तर यहाँको मान्छेलाई, तर कहीँ सुनवाई भएन, कहीँ ऊ भएन। अहिले म बाध्यता भएर यो मिडियामा आउनु पऱ्यो। मिडियाको सहारा लिनु परेछ। मेरो मेरो पनि सर म पनि त्यही उहाँभन्दा अलिक 1-2 महिनापछि गएको दुबई। यहीँबाट हो सर। अनि यहीँबाट गएपछि दुबईमा बसेँ 3 महिना। अनि भिसा सक्यो मेरो। भिसा सकेपछि अब मेरो सधैँ टिकट पठाइदिनु भयो। अनि टिकट पठाएर म फर्केर आएँ। फर्केर आएर यहाँ बसेँ। फर्किने टिकट उहाँले नै बनाइदिनु भयो? हजुर, बनाइदिनु टिकट बनाइदिनु भयो। अनि टिकट आएँ यहाँ नेपाल आएपछि अनि चैतमा आएको म। चैत 5 गतिको तीर्थ आएपछि म अफिस आएँ। अफिस आएपछि अनि मेरो साथी ल अब 1 महिनापछि म तिम्रो पैसा फिर्ता गरिदिन्छु भन्नुभयो। अनि गर्नु तपाईँले कति बुझाउनु भएको थियो? मैले 6 लाख बुझाएको छ। 6 लाख। तपाईँ कति भन्नुभयो? 5.5 लाख। 5.5। दुबईबाट हुन्छ भने ट्रान्जिट यसो हो कि अफगानिस्तान लिगल रूपमा जान पाइँदैन। यहाँदेखि दुबईले उताबाट भिसा गर्नुभयो। अनि मलाई अनि धेरै पछि अनि पैसा 50,000 रुपियाँ फिर्ता गर्नुभयो मेरो साथी असोजमा फिर्ता गर्नुभयो। अनि अरू पैसा कति हुन्छ सर भन्दा अब 1-2 महिना पख गयो भने हामी त्यति पनि पढेँ पनि। अनि अस्ति उसको अन्तिमसम्म सबै क्लियर गाडी चाहिँ पैसा गाडी पनि भन्नुभयो। अनि मैले फोन गरेँ। अनि सरले अब दोहोरी छ, काम हुँदैछ, म गर्छु भन्नुहुन्छ। तर फेरि अनि कहिले पठाउनु भएन। अनि लास्टमा अहिले म बाध्यताले आउनु भएछ। हजुरको मेरो पनि हस्बेन्ड जानुभएको। उहाँ हुन्छ भन्दै थुप्रै महिना त्यहीँ बस्नुभयो। अब दुःख पाउनुभयो। अब कहिले खाना सुरुमा त यहाँले चाहिँ ल्याउनु भयो। पछि चाहिँ आफूहरूले चाहिँ आफूहरूकै खाना खानुभयो, आफूहरूकै खर्चले। त्यसपछि उता जान नमिलेपछि दुबईमै गर्नुभएको। अहिले अलिअलि अब घरमा गएर पनि अब के गर्ने र भनेर उहीँ अब खर्च हुन्छ भनेर उहीँ गर्नुभएको छ। अनि त्यसपछि यहाँसँग अब यहाँ हाम्रो ब्याज कति पाएको छ, कति पैसा भयो, अब सबै अत्याचार साहुहरूले अब हामीले त्यसको ब्याज पनि तिर्न सकेका छैनौँ। अब यहाँहरूसँग हामीले भन्दाखेरि दिन्छौँ भन्नुहुन्छ। तर यति गते अर्को हप्ता, यो हप्ता यति बार त्यति बार, अर्को महिना भन्नुहुन्छ। तर हामीले कति रिक्वेस्ट गर्दा पनि ल जहिले पनि ल भन्नुहुन्छ, तर दिनुहुन्न के, अहिले पनि दिनुहुन्न। अनि त्यही भएर अब यहाँ आएको हामी। अब सरको कुरा सुनौँ न त, उहाँहरूको समस्या सुन्यौँ। अब उहाँहरूको चाहिँ अब भन्नुपर्दाखेरि अब पहिला चाहिँ हामी 2 पक्ष नै सहमति भएरै गएको होइन। हामी झुक्क्याएर गरेर कुनै पनि ढाँटेर गएको होइन। तपाईँले पठाउने बेलामा अफगानिस्तान चाहिँ इलिगल हो भन्नुभएको थियो उहाँहरूलाई? भनेको हो हामी यसरी जाने, दुबई जाने, दुबईबाट चाहिँ बसेर त्यहाँबाट इन्टरभ्यू लिएर जाने। कतिपयले इन्टरभ्यू दिनुभयो होइन। इन्टरभ्यू पनि गराएको हो, केबिआर कम्पनीमा इन्टरभ्यू गराएको। तर गर्दाखेरि धेरै इन्टरभ्यू गरेको धेरै समयपछि हामीले पठाउँदा एकदम गाह्रो तरिकाले पठायौँ कि
पठाइसकेपछि चाहिँ उहाँ चाहिँ तपाईँ राख्यो खुवायो अब तपाईँ कसैको भिजा सकियो फेरि थपियो भिजा हुन्छ भने बस्यो सबैलाई टिकट पठाएकै हो मैले अनि रिटर्न आइसकेपछि तपाईँको ठ्याक्कै तपाईँको चैतबाट त लकडाउन भयो अनि हाम्रो व्यवसाय पनि ठप्प भयो अनि पैसाहरू पनि म्यानेज गर्नु सकिएन दिनु सकिएन कति पहिला दिइरहेकै छु होइन अब भनौँ न धेरै थोर उहाँहरूलाई पनि दिने बल्ल बल्ल अब चल्नु लागिरहेको छ अब मैले पनि अब जग्गा जमिन बेच्न लागिरहेको भनेको टाइममा बिग्दिएन अब जग्गा जमिन भन्यो एकदमै गाह्रो भयो कि अनि हामीले अब त्यही दिनुलाई चाहिँ अब हामीले यताउति म्यानेजहरू चाहिँ गरिरहेको धेर थोर दिइरहेको छ धेरैजना थियो होइन मेरो पनि उहाँ बस्दाखेरि तपाईँको लगभग तपाईँ कति तपाईँ त 3 महिना पनि फर्किनु आयो तपाईँहरू कतिपय त 5 महिना 6 महिना पनि बस्नु भयो होइन अनि टिकट अब त्यो टाइममा एकदम टाइट थियो होइन त्यो हिसाबले सबैलाई गर्नु चाहिँ गरेकै हो तर भनेको जति चाहिँ गर्नु सकिरहेको छैन होइन उहाँहरूलाई गर्छु दिन्छु भन्दै हामी पनि अब अलिकति म्यानेज नभएको कारणले उहाँलाई पनि थाहा छ उहाँ पीडित हुनुहुन्छ अलरेडी ब्याजमा चाहिँ पैसा काटेको छ सैकडा 3 5 या धितो राखेको छ होइन छ उहाँलाई मैले के भनेको थिएँ आउने हप्तामा अस्ति पनि आएर तपाईँ हिजो आउनु भएको होइन हिजो आएर जानुभएको यस्तो भयो कि हजुर के भयो भने म्याडम यो चाहिँ यहाँबाट गयो इन्टरभ्यू गरेर उहाँहरू हामी सहमति सबैलाई थाहा छ दुबई गएर दुबईबाट चाहिँ उता छिर्ने भन्दाखेरि त्यहाँको कम्पनीले कुनै पनि मान्छे हायर गरिदिएन कि लगिदिएन कि नलगेपछि अब हुन्छ भन्दै आशाले बस्यो कि बस्दाखेरि अब मैले पनि अब बस्दा खाना बस्न दुनियाँ कति खर्च भयो क्या उहाँहरूले भन्नु भने हो 5 लाख 5.5 लाख दिएको हो यसलाई पनि मैले दिए खाने भन्दिनँ तर के भइदियो भने खर्चमै सकियो कि अनि अहिले आएपछि त मैले त 5-10 तिर्नुपर्छ तिर्नु त पऱ्यो नि त्यो त मेरो कारणले होइन उहाँहरूलाई मैले दिन्छु र कतिपय दिइ पनि रहेको छु होइन हालि पनि राखेको छु त्यो कारण चाहिँ के भयो भने हामी यहाँबाट चाहिँ इलिगल हुँदै सबैजनालाई थाहा हुँदै हामी एउटा सहमति लन्त जाम भनेर उहाँहरू पनि ओके भन्नुभयो र हामीले त्यसरी पठाउँदाखेरि समस्या सलाम मेन पावर लिगल छ कि छैन लिगल हो दर्ता गर्नुभएको छ हजुर नवीकरण गर्नुभएको छ काम चाहिँ इलिगल गर्ने अथोरिटी तपाईँलाई दिएको छ राज्यले छैन किन इलिगल काम गरे होइन त्यो टाइममा सबै उहाँहरू पनि अब यहाँ धेरैजनाले अब चाहिँ ठिक छ हामी जान्छौँ यो हुन्छ भनेर हामीले गर्नु नचाहँदा उताबाट त हामीले मान्छे तैँले हायर गर्दै भन्ने हिसाबले चाहिँ हामीले त्यो गरेको हो कि सर नाफा हुन्छ भनेर जे पनि गर्न पाइन्छ त्यो त पाइँदैन राज्यले दिएको लाइसेन्सको दुरुपयोग गर्ने तपाईँले दुरुपयोग गरे हो कि त्यो त हो अनि हुन्छ त अनि तपाईँलाई थाहा थियो होइन दुरुपयोग गर्न हुँदैन भन्ने तपाईँ जतिको वैदेशिक रोजगारमा जानेको बुझेको अनुभव हासिल गरेको मान्छेले सिधा गैर कानुनी काम गर्न सुहाउँछ त त्यो त मिल्दैन सर होइन अनि गर्नुभयो होइन त्यतिखेरमा मलाई पनि उताबाट एउटा कम्पनीले ल त भनेर यताबाट जाने साथीहरूले पनि ओके हामी पनि मैले भनेको थिएँ यो के अरे अलरेडी हामी के हुन्छ भने लिगल प्रोसेस होइन यो तरिकाले जानु अहिले लाखौँ नेपालीहरू इराकमा अफगानिस्तानमा त छ नि त तिनीहरू पनि होइन तपाईँहरू जस्तै मेन पावर सञ्चालकको कारणले गर्दा कति मानिस विदेशमा अलपत्र छन् थाहा छ विदेशमा एक रात बिताउनु पर्यो भने कस्तो शास्ति हुन्छ अनुभव गर्नु भएको छ तपाईँले सबै गरेछु सर गरेर पनि मैले उहाँहरूलाई त्यस्तो त दुःख चाहिँ के अरे उहाँ चाहिँ दिएन यहाँ आएर पैसा नदिनु उहाँहरूले खाना पाइन भन्नुभएको छ विदेशमा बस्दा दुबईमा बस्दा हामी अलपत्र पानी खाएर बस्यौँ भन्नुभएको छ होइन सुरुमा चाहिँ दिनु भयो अरे त्यसपछि पछि चाहिँ आफ्नै कति दुःखले गर्नुभयो कि कति दुःखले खानुभयो कहिले खान पाइयो कहिले खान पाइएन उहाँहरूलाई नै देख्छ म आफै पनि गएको हो तपाईँहरूले चाहिँ जो म जाँदाखेरि राम्रै खाना खानुभएको थियो होइन पछि अब यो पछि चाहिँ के भने यो पैसा लिने अब क्याटरिङलाई दिएको क्याटरिङले त खाना नराम्रो ल्याइदिने यस्तो छ यसो ज्वालाजीले आफ्नो उहाँहरूको पैसा फसेको छ होइन उहाँले गल्ती एक्सेप्ट पनि गरिराख्नु भएको छ स्वीकार राख्नु भएको छ हाम्रो जला सङ्ग्रहलाई यहाँ हुनुहुन्छ तपाईँहरूको बिचमा उहाँ भर्खर जापानबाट फर्किनु भएको छ र सशक्त मान्छे हुनुहुन्छ अहिले पछिल्लो समयमा नेपालमा एक्टिभिस्ट हुनुहुन्छ उहाँ युथ एक्टिभिस्ट उहाँले तपाईँलाई सिकाउनुहुन्छ कानुनी भाषा अब कस्तो छ भने सर तपाईँले अब उहाँलाई पठाउनु भयो होइन बोल्नु मिल्छ अनि ठिकै छ कस्तो भयो हजुरले चाहिँ अब राम्रै गर्छु भनेर पठाएको होला सायद है अब यसो बुझ्दाखेरि सरकारले तपाईँहरूलाई त राम्रोसँगले युवाहरूलाई विदेश पठाऊ भनेर एउटा लाइसेन्स दिएको हुन्छ अघि उहाँ पत्रकार हाम्रो दाइले पनि भन्नुभयो यसो सरासर्ती हेर्दाखेरि त तपाईँले यो गैर कानुनी काम गरेको देखियो क्या कानुनी रूपमा भन्नुभयो मानवताको हिसाब किताबले पठाउनु भयो तर गैर कानुनी काम गर्नुभयो र उहाँहरूलाई पनि एउटा गैर कानुनी कामको चाहिँ भागीदार बनाउनु भयो र त्यो पापको चाहिँ एउटा अपराधको चाहिँ एउटा ट्याग लगाइदिनु भयो
अब बिचमा उहाँले 6 लाख भन्नुभयो, तपाईँले यो 6 लाख चाहिँ अर्को मान्छेलाई पनि दिनुभयो कि आफूले मात्रै राख्नुभयो कि यो बिचमा सेटिङ मिलेन तपाईँहरूको? दुबई गएर यो भाइ बहिनीहरू अलपत्र पर्नुभयो। त्यो 6 लाख यदि तपाईँले आफूले पर्सनल्ली युज गरेका थिएन भने जो व्यक्ति मार्फत तपाईँले अरू 6 लाख रुपियाँको कारोबार गर्नुभएको छ उहाँहरूको चाहिँ भिजा चाहिँ नहुने भएपछि उहाँहरू अलपत्र पर्ने स्थिति आइसकेपछि त्यो व्यक्तिलाई भनेर किन उहाँहरूको पैसा फिर्ता दिन सक्नु भएन सर? यस्तो छ म्याडम, हजुरले भनेको कुरामा नै यस्तो भयो। यहाँबाट हामी एयरपोर्ट सेटिङ गरेर गइयो है, सबैलाई थाहा छ। यहाँबाट चाहिँ हामी कोही गयो भने बिना सेटिङको पठाउँदैन र एयरपोर्टमा पनि सेटिङ हुन्छ होइन? सेटिङ हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एकदमै पर्यटन मन्त्रीले यो कुरा सुन्न आवश्यक छ। उहाँ यति शक्तिशाली हुनुहुन्छ, उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेटिङ मिलाउनुहुन्छ र यहाँदेखि दुबई सरकारलाई पनि तपाईँको चाहिँ सेटिङ मिलाएर त्यहाँदेखि अफगानिस्तान पुगाउनुहुन्छ। यो कुराको जवाब प्रधानमन्त्री केपी ओली र श्रम मन्त्री तथा वैदेशिक रोजगार विभागका प्रमुख र तपाईँको चाहिने पर्यटन मन्त्री जो छन् अहिलेका मन्त्रीहरू, उहाँले स्पष्टीकरण दिनुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनेको तपाईँको चाहिने नेपालमा चाहिँ युवाहरूलाई सेटिङ मिलाउँदै फटाफट चाहिँ सप्लाई गर्ने जुन पद्धति, जुन सिस्टम बसाइएको छ, त्यो सेटिङको कसले कसरी गर्छ त्यो पनि भनिदिनु न। के छ अब कुरा खुलेआम भनौँ न, हामी तपाईँकै पक्षमा छौँ। यो त गैरकानुनी काम भयो, तर सबैभन्दा यो राज्यलाई चाहिँ सबैभन्दा ध्वंस तपाईँले कसरी गर्नुभयो भने त्यो ब्ल्याङ्क चेक काटेर दिनुभएछ। अहिले तपाईँलाई हतकडी लगाउँछ नि सर तपाईँको। अहिले आज मात्रै बाउन्स चेक गर्ने बित्तिकै तपाईँ जेल जानुहुन्छ सर। चेक बाउन्समा अहिलेको अहिले तपाईँलाई ठेल्न सकिन्छ कि किन त्यस्तो काम गर्नुभयो सर? त्यस्तो छ। त्यसमा नै के छ भने म्याडम, मैले चाहिँ ब्ल्याङ्क चेक दिनु कुरा कसैलाई पनि रहर हुँदैन होइन। तर बाध्यता के भयो भने अब पैसा त्यतिखेरसम्म डिपोजिट हुन्छ होला भन्ने हिसाबले गर्दाखेरि बिचमा के भने लकडाउनले गर्दाखेरि हामीसँग कुनै पनि ऊ भएन कि जुन जस्तो लिएको पैसा चाहिँ कहाँ लगानी गर्नुभयो? त्यस्तो सर हो, त्यसको बारेमा म हजुरलाई भनिदिन्छु। यहाँबाट हामीले अब टिकट भिजा यताउति गरेर तपाईँको लगभग 1,35,000 त खर्च भयो जाँदाखेरि है। अनि $1,000 लिएर जानुभयो उतै। त्यो उता गएपछि उताको चाहिँ जुन एजेन्सीलाई दियो होइन, बुझायो। अनि त्यसपछि तपाईँको 3 महिना 4 महिना मैले रुम लिएर खाना बस्नदेखि इत्यादि कुरो त्यहाँ खर्च भयो है। र त्यसपछि भएन, नभएपछि कतिपयजनाको त भिजा पनि थपिदियो होइन, उहाँहरूको थपेन। र त्यसपछि फेरि रिटर्न टिकट भयो है, गर्दाखेरि हिसाब गर्ने भने सर बराबरी छ। अब त्यस्तो भयो। तपाईँले त्यतिखेर हुन्छ भने तपाईँहरू त्यहाँ जान सकेन भने मैले पुरै पैसा फिर्ता दिन्छ भन्नु भएको। होइन अब उहाँहरूलाई यो पैसा पठाउन नसके पैसा फिर्ता गर्छु। यस्तो सर, मैले के छ भने मैले दिन्छु भनेको हो र अहिले पनि म दिइ पनि रहेको छु, दिन्छु नै सर। यो नदिने भनेकै छैन। उहाँको पैसा फिर्ता गर्नुहुन्छ? एकदम हामी मजाले गर्छौँ। किन कहिले गर्नुहुन्छ? यो त अब हामी अब उहाँलाई अब अलिकति हालिदिएको छु। यस्तो गरौँ सर, सुन्नुहोस् पहिलो कुरा होइन। फिर्ता गर्छु भने 1 साल भयो। ज्वालाजीले पनि भन्नुभयो, हाम्रो पत्रकार सरले पनि भन्नुभयो, सरासर तपाईँ राज्यलाई च्यालेन्ज दिनुभयो। तपाईँले पहिलो कुरा कानुनी राज्यलाई चुनौती दिनुभयो। नेपाल सरकारले तपाईँलाई लाइसेन्स यो कारणले दिएको हो कि तपाईँ लिगल रूपमा नेपाल सरकारको र वैदेशिक रोजगारी स्वीकृति भएका सम्झौता भएका देशहरू बीच आधिकारिक तपाईँको चाहिँ सम्झौता गरेर मान्छेहरूलाई वैदेशिक रोजगारीमा पठाउनुहोस् भन्ने कुरालाई तपाईँले सरासर धजिया उडाउनु भयो। एक हिसाबले भन्दाखेरि नेपालको कानुनलाई तपाईँले रेप गर्नुभयो, बलात्कार गर्नुभयो होला। कमजोरी उहाँहरूको पनि छ, हामी उहाँहरूलाई अघि भनिरहेका छौँ। तपाईँहरूलाई जब अफगानिस्तान जानु हुँदैन, इराक जानु हुँदैन भनेर थाहा हुँदाहुँदै तपाईँहरू किन जानुभयो? तपाईँले किन पैसा बुझाउनु भयो भन्यौँ। तर तपाईँहरूलाई सकुशल हामी अफगानिस्तान पुगाइदिन्छौँ, त्यहाँ करोडौँ रुपियाँ कमाइ हुन्छ भनेर आश्वासन दिएर ललाइ फकाइ गरेर यहाँदेखि तपाईँले दुबई पुगाउनु भनेको तपाईँले खुल्लम खुल्ला नेपाल सरकारको कानुनलाई च्यालेन्ज दिनुभयो कि भएन? भयो नि। त्यसकारण आज उहाँ पाल्पाबाट यहाँ आउनुभयो। कति दिन भयो उहाँ आएको? कति वर्ष भयो दुबईबाट नेपाल फर्केको? कति खर्च भयो? कति चाहिँ उहाँलाई मानसिक टर्चर भयो? उहाँले कसरी खान पाउने, कसरी नपाउने? ब्याज बढेको बढै छ। उहाँले भन्नुहुन्छ मैले बुझाएँ 5 लाख, उहाँले भन्नुभयो भने सर 5 लाख कति 5.5 लाख बुझाउनु भयो, आउन जान सबै खर्च गर्दा गर्दा मेरो 7 लाख रुपियाँ भन्दा बढी खर्च भयो भनेर भनिराख्नु भएको छ। अनि तपाईँहरू जति मान्छेले फेरि तपाईँले ब्ल्याङ्क चेक दिनुभएको छ। कानुनी रूपमा त तपाईँ यतिखेर यो कुर्सीमा होइन क्या सर, तपाईँ जेलमा आउनु पर्थ्यो। तपाईँ दुःख नमान्नु होला। तपाईँले लिगल काम गरेको भए, तपाईँले आधिकारिक काम गरेको भए पाप नगर्नुहोस् न। मजाले जे हो त्यो क्राइटेरियामा टेकेर बेनिफिट हुने गरी काम गर्नुहोस् न। रातारात तपाईँले अपराध गर्ने, देशद्रोही बन्ने, हामी देश बनाऊ भनेर लाग्ने, तपाईँहरू चाहिँ इलिगल ठाउँमा पठाउने, त्यहाँ मान्छेलाई रुवाउने, त्यहाँ चाहिँ खाना खान नदिने, टोइलेटको पानी खुवाउने, यो बाध्य पार्ने, यो तरिकाले तपाईँले लाइसेन्स दिए होइन नि त। अब उहाँहरूलाई के हुन्छ? कहिले पाउने हो? उहाँहरूले पैसा पाएन भने सन्डे चेक बाउन्स हानिदिँदा के हुन्छ? एनआइसी एसियाको चेक छ तपाईँको। सन्डे तपाईँलाई चेक बाउन्स हान्यो भने नेपाल सरकारले अथवा चाहिँ नेपाल प्रहरीले तपाईँलाई गिरफ्तार किन नगर्ने?
चेक बााउन्सको के हुन्छ तपाईँलाई थाहा छ नि राम्रोसँग सर? थाहा छ। अनि तपाईँ जतिको मान्छेले सबै कुरा थाहा पाएको मान्छेले अनुहारहरू हेर्नुहोस् पहिला होइन, तपाईँको कति चिल्लो छ होइन, कति मजाले शानले बसिराख्नु भएको छ, रिङ्ने कुर्सी छ तपाईँको अगाडि, चिल्लो कुर्सी छ, उहाँहरूको फुस्रो अनुहार, मलिनो अनुहार, रुन थालेको अनुहार हेर्दाखेरि तपाईँलाई त लाज लाग्नुपर्छ नि सर। होइन सर, यो यस्तो छ सर, हजुरले भन्नुभएको कुराहरू मैले कतिजनाले 32-33 जनालाई अफगानिस्तान पठाउँछु भन्नुभयो अरे क्या त्यो बेला तपाईँले। त्यसरी कतिजनालाई पठाउनु भयो यहाँबाट दुबई भिजिट भिसामा? त्यही हो, 30 जना गएको हो। त्यो त एक लटमा 30 जना भयो होइन, त्यति हो सर। तपाईँले यो मेन पावरबाट जम्मा 30 जनालाई भिजिट भिसामा दुबई पठाउनु भयो, अफगानिस्तान पठाउँछु भनेर होइन? हजुर, जम्मा 30 जनालाई। फेरि त्यस्तो आउन सक्छ भन्छ, कमेन्टमा हेर्नुहोस्, मेसेजमा त फेरि आयो भने त्यसै झुटा नबोलौँ सर होइन। उहाँ जति आउनु भएको छ नि, अब तपाईँलाई हाम्रो आग्रह के हो? आग्रह होइन, तपाईँले दिनैपर्छ। होइन, दिन्छु उहाँहरूको पैसा तपाईँ दिने हो, किनकि हाम्रो जति खर्च भयो त्यो होइन नि त। तपाईँले उनले लिएको पैसा उठाउनका लागि प्रत्येकचोटि गाडी भाडा काटेर होटेलमा बसेर अनि तपाईँलाई चाहिँ कहिले भेट्ने कहिले नभेट्ने यति मात्रै काम छ। उहाँको बालबच्चा छैन, छोराछोरी छैन। सर, हजुरको कुरो काटे, उहाँहरूले नपाउने हो। उहाँको त किन श्रीमान उतै काम गरिरहनु छ, उहाँले पाउनु, उहाँहरूलाई मैले अलरेडी मेरो नदिने कन्सेप्ट मैले त्यस्तै हो भने मैले उहाँलाई किन पैसा हाल्थेँ? मैले त्यो टाइममा सबैलाई पैसा हालिरहेको छु कि तपाईँ 1 लाख 1.5 लाख 50,000 गरेर उहाँलाई नदिने मेरो कन्सेप्ट भयो त मैले यो कुरो गर्ने नै थिएन होइन। दिन्छु अब, किनकि हाम्रो पनि अब व्यवसाय व्यवसाय लिगल रूपमा भयो कि सर? उहाँलाई चाहिँ पैसा दिनु पर्दैन भन्नुभयो है, तपाईँको लागत कति हो? होइन, उहाँलाई नदिने भन्नु खोजेर तपाईँले दुबई लानको लागि 5 लाख रुपियाँ, मानौ उहाँको श्रीमान अहिले दुबईमा काम गर्दै हुनुहुन्छ, दुबई लानलाई तपाईँ 5 लाख लिनुहुन्छ, फ्री भिसा फ्री टिकट छ, जबकि तपाईँलाई जम्मा 10,000 रुपियाँ सरकारले तोकेको रेट, उहाँले कसरी पाउनु? यहाँ अघि सरले एउटा शब्द पनि बोल्नुभयो कि त्यहाँनिर, त्यहाँ मैले चाहिँ दुबईमा लिएर गइसकेपछि त्यहाँबाट यताउता हिसाब गर्दाखेरि चाहिँ बराबरै हुन पुग्यो भनेर भन्नुभयो कि तपाईँले चाहिँ उहाँहरू के सुन्नु न, मेरो कुरा सुन्नु न, हजुरहरूको कुरा मैले सुने। तपाईँले चाहिँ के लो पर्लो भने त तपाईँको चाहिँ कन्क्लुजन कहाँ थियो? तपाईँले चाहिँ म चाहिँ जसरी भयो नि सकुशल तपाईँहरूलाई अफगानिस्तान पुर्याउँछु भन्नुभएको थियो नि त। तपाईँको काम दिने तपाईँको कुरा गरे अनुसार चाहिँ बराबरी भयो भने भन्न त मिलेन नि त। कि तपाईँले चाहिँ यिनीहरूलाई यस्तो भन्नुभएको थियो, दुबई चाहिँ तपाईँले देख्नु भएको छैन, दुबई घुमाउँछु होइन, ठुल्ठुला घरहरू देखाउँछु, सपना देखाउँछु भने त लिनु भएको जस्तो मैले त्यो बराबरको मतलब यस्तो कि उहाँले दिएको पैसा खर्चमा त्यहाँ मेरो बराबरी भयो, तर बराबरी भयो भनेर मैले उहाँहरूलाई त बराबरी भयो भन्नु खोजे होइन। एयरपोर्टमा सिटिङ मिलाउन सक्ने शक्तिशाली मान्छे होइन, अब सरकार पनि उहाँकै छ जस्तो लाग्यो मलाई होइन। अहिले पनि प्रधानमन्त्रीले नै हो मलाई त्यस्तै लाग्यो कि कुरा गराइबाट योगेश भट्टराई पर्यटन मन्त्री भनेको मतलब अब योगेश, मिलाउनु भएको हाम्रो योगेशजी पर्यटन मन्त्री हुनुहुन्थ्यो त्यो बेला होइन, तपाईँले पठाउँदाखेरि हुनुहुन्थ्यो नि, अनि प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँहरूसँगै हो कि कसरी हो? नत्र एयरपोर्टमा हामीलाई त एउटा झोला पनि चेक गर्छन् होइन, समस्या त हुन्छ नि त होइन, टिकट हेरिन्छ होला, भिसा हेरिन्छ होला, त्यो के चाहिँ सेटिङ अब मान्छे सेटिङ मिलाउनु त के नै ठुलो कुरा होला र यसो हो कि मैले बुझ्दाखेरि चाहिँ उहाँले युवाहरू उहाँ भाइहरूको पैसा फिर्ता दिए सँगसँगै अब दुई तर्फको कानुनी अपराध गरेको भएर हामीले सधैँभरि न्याय दिने मात्र होइन, कानुनी कठघरामा पनि ल्याउनु पर्छ जस्तो लाग्छ। किनभने पैसा फिर्ता दिनुहुन्छ, ल 2-4 जनाको पैसा त फिर्ता आयो अरे, त्यसले 2-3 जनाको त अब न्याय मिल्यो, तर समग्र कानुनी राज्यलाई च्यालेन्ज दिएको भएर चेक बाउन्सको पनि हामीले चाहिँ अलिकति भने पनि मलाई झुक्याउने कानुन बनाउनु पर्यो क्या सर यो देशमा। यसरी गैर कानुनी काम गर्न त पाएन नि। नेपाल सरकारले तपाईँलाई ल ठिकै छ विदेश पठाऊ भनेर एउटा लाइसेन्स दिएको, तर मान्छे बेच, मान्छेको व्यापार गर, उहाँ लगेर अलपत्र पार अनि ठुल्ठुलो कुरा गर भन्न त दिएको होइन नि यो कुर्सी तपाईँलाई। के सोच्नु भएको सर तपाईँले? होइन, हामीले अलपत्र पारेको छैन नि त। एउटा कुरो यस्तो पारेको छैन भने हुन्छ त अलपत्र परेर त आज हामी अफगानिस्तान पुग्या भयो, अहिले हामी ठगियौँ भनेर यहाँ आउनुहुन्थ्यो त भने तपाईँले म अफगानिस्तान पुर्याइदिन्छु भनेर 5 लाख 5.5 लाख 6 लाख रुपियाँ लिनुभयो, हामी त पुगेनौँ, 3 महिना दुबईमा अल्पत्र पर्यौँ, त्यसपछि नेपाल आयौँ भनेर यहीँनिर हुनुहुन्छ त। यस्तो छ, उहाँ पुगेको भए त अब उता कटेको भए त उहाँहरू आउने पनि थिएन नि होइन। मैले चाहिँ केही नै गरेको छैन, यो सबै यिनीहरूकै दोष हो, यिनीहरूकै कारणले गर्दाखेरि आज मलाई यो अप्टिक आइलागेको भन्ने चाहिँ सोचिराख्नु भएको छ। तपाईँले एटलिस्ट रियलाइजेसन चाहिँ गर्नुहोस् कि। मैले सरलाई एउटा कुरा सोधेँ, मेन पावर व्यवसायलाई मानव तस्कर भन्छन्, यो त स्वीकार्नुहुन्छ है तपाईँले? भन्छन् नि समाजमा त म मेन पावर व्यवसाय हुँ भनेर गर्व गरेर हिँड्ने अवस्था त छैन नि, वातावरण छैन नि। किन? तपाईँहरूले यस्तै काम गरे भएर
यदि सरकारले गर भने मात्रै काम गरिदिएको भए नगर भने काम नगरिदिएको भए सायद जाने युवाहरूले पनि यहाँ बेरोजगार थिए, त्यहाँ रोजगारी पाउँथे, रेमिटेन्स पठाउँथे, राज्यलाई पनि आम्दानी हुन्थ्यो। हजुरको कुरो काटे होइन, एउटा हो मेन पावरलाई हेर्ने दृष्टिकोण सरकारदेखि लिएर हरेक कुरा जनाको दृष्टिकोण नराम्रो छ। कतिले नराम्रो गरे होला, कतिले राम्रो गरेको छ। मैले पनि उहाँहरूलाई कुनै पनि एउटा कुरो लगेर उनीहरूलाई अलपत्र नै पारे मैले उहाँबाट निकाल्नै नसके, उनीहरूलाई केही पनि मैले यहाँ आएर चाहिँ मैले केही पनि दिँदैन, तिमीहरू केही बुझाएन भनेको भए एउटा मेरो पनि सरासर गलत हुन्थ्यो। मैले उहाँहरूलाई अलरेडी मैले रिटर्न गरिदिन्छु महिना 7 महिनाको उनीहरूको समय व्यर्थ गएन। उहाँले घरमा ब्याज तिर्नु परेन, उहाँको बुवा आमा रोएर बस्नु अनि अलपत्र पारेन मैले सुन्नु न निरज सर, होइन निरजजी अब हेर्नुहोस् होइन, तपाईँलाई हामीले राम्रोसँग बोलिरहेको छौँ। तपाईँको के देखियो भने अझै पनि चाहिने मैले त केही गरेकै छैन नि भन्ने टाइपको कुरा देखियो कि होइन। इलिगल रूपमा अफगानिस्तान पठाउनु सरासर गलत हो, कानुनी रूपमा अपराधै हो। एयरपोर्टमा सेटिङ गरेँ भन्नुभयो त्यो पनि अपराध हो होइन। मैले त ल्याएँ नि त दुबईबाट नेपाल ल्याएँ नि भनेर गर्व गर्ने ठाउँ छ र भने क्या होइन सर। मैले भन्नु खोजेको मैले वहीँ लगेर मान्छेलाई जिन्दगीका कति वर्ष उहाँको लस गरिदिनु भयो, ऋण ब्याज, काठमाडौँ आउ जाऊ, मेन्टल प्रेसर, तनाव, जग्गा धरौटी राखेर ब्याज लिए भन्दै हुनुहुन्छ। हाम्रो त भाग्य नै खोटो रहेछ कि देश नेपालमा जन्मेर 1-1 घण्टा 1-1 दिन 1-1 वर्षको पनि महत्त्व नराख्ने। अमेरिकामा त पर सेकेन्ड पर मिनी सेकेन्डको हामीहरूले चाहिँ स्यालेरी एउटा गेनहरू गरेर आउँछौँ होइन। विदेश जानु होला, त्यहाँको सिस्टम बुझ्नु भएको होला, त्यहाँको राजनीति बुझ्नु भएको होला, विदेश खाती विदेश पठाउने मान्छेहरूसँग तपाईँको सेटिङ होला। अझ पनि कस्तो नबुझेको तपाईँले। ल 1 वर्ष भयो मान्छेलाई मैले अलपत्र पारेको छुइनँ, खाना दिएको छु। एउटा घरमा पालेको कुकुरलाई पनि खाना त दिन्छ सर, उसलाई सेल्टर त जसले पनि दिन्छ नि। के सोच्नु भएको उहाँहरूले? तपाईँहरू त यसरी उहाँहरू आएपछि जो बिचरा गाउँघरमा चाहिँ छाक टार्न गाह्रो मान्छेहरूलाई त तपाईँ त यसरी नजानु है, गाह्रो हुन्छ। पढाइ लेखा पनि छैन, अनुहार हेर्दा त त्यति पढाइ लेखा जस्तो पनि लाग्दैन। 5-6 लाख रुपियाँ कस्तो धेरै ठुलो कुरा हो हजुरको। 5 लाख रुपियाँ तपाईँले त बुझाएर पठाउनु पर्ने ठाउँमा तपाईँले चाहिँ यस्तो हुन्छ, त्यहाँ गइसकेपछि यसरी जान्छ। एउटा दलाली काम गरे बापत 5 लाख रुपियाँ तपाईँको आउँछ, तर यी गरिबहरूको 5 लाख भनेको जीवनभरको कमाइ। अनि सर अफगानिस्तान पठाउनको लागि जति सकिन्छ त्यति लिने हो सर। उहाँहरू जस्ता नेपाली सोझा साझा नागरिक छौँ, कोहीसँग 4.5 लाख, कोहीसँग 5 लाख, कोहीसँग 6 लाख, कोहीसँग 7 लाख, कोहीसँग 8 लाख, जति पनि लिने। त्यो जति पनि लिने होइन सर, हामीले पनि लिने होइन। हामीले काम गरेको बाबत केही 2-4 पैसा राख्ने हो। तीनजनासँग नै फरक फरक अमाउन्ट लिनुभयो क्या तपाईँले? समान अमाउन्ट छैन नि। यस्तो छ तीनजनामा यस्तो छ, अब कसरी गरेको कतिपय अब एजेन्ट मार्फत आउनु सकिन्छ होइन, किनकि डाइरेक्ट त आएको हुँदैन। डाइरेक्ट अब के मार्फत कसरी आउनु भयो उहाँहरूलाई नै थाहा होला होइन। एउटा कुरो के हुन्छ भने हामीले पनि हरेक सबै कुराहरू हुँदैन। एउटा कुरो के सर, एउटा कुरो हजुरको के हुन्छ नि, नेपाल सरकारबाट अहिले फ्री भिजा फ्री टिकट छ जुन हाम्रो फ्री भिजा फ्री टिकट भन्नुभयो नि हाम्रा नेपाल सरकारले तोकेको हो नि होइन। तर यहाँ के छ भन्दा नि तपाईँको उहाँ मार्केटिङदेखि लिएर डिमान्ड नकिनिकन यहाँ कसैले पनि फ्री भिजा फ्री टिकट दिँदैन क्या सर। जसले जे भने पनि कति खर्च भयो तपाईँले भन्नै पर्दैन। फ्री भिजा फ्री टिकट भनेको नाममा मात्रै हो, कागजमा मात्रै हो, व्यवहारमा कोही पनि लागू भएकै छैन, त्यो हामीलाई थाहा छ होइन। एकदम कहिले फिर्ता गर्ने त्यो चाहिँ त्योतिर लामो तपाईँकोमा चेक पनि छ होइन सर होइन। तपाईँलाई चाहिँ आजै पनि अघि गएर चाहिँ उजुरी हाल्ने हो भने अथवा भोलि हाल्ने हो भने पर्सि हाल्ने हो भने कि अन द स्पोट त्यसको के कानुनी कारवाही हुन्छ तपाईँ जानकार हुनुहुन्छ, पोख्त हुनुहुन्छ होइन। अब के भनौँ, तपाईँ पनि नेपालकै हुनुहुन्छ हेर्नुहोस् होइन। तपाईँलाई दलाल भने पनि, मानव तस्कर भने पनि, निरजी भने पनि, म्यान पावर व्यवसायी भने पनि होइन, तपाईँको चाहिँ मान्छेको व्यापार गर्ने मान्छे भने पनि के भन्ने के नभन्ने टाइपको एउटा कुरा होला होइन। तपाईँ जे हो आफ्नो ठाउँमा होला। अब उहाँहरू आउनु भएको छ, उहाँहरू ऋण काटेर अझ आउनु भएको छ, उहाँहरू होटेलमा बसिराख्नु भएको छ, के खाने भन्ने पनि थाहा छैन, कति बेला घर जाने भन्ने पनि थाहा छैन, कति बेला टिकट लिने पनि थाहा छैन। उहाँहरूलाई के गर्ने होला भन्नुहोस् होइन। किन चाहिँ हामी तपाईँ बाँकी चाहिँ यो भिडियो गभर्मेन्टले हेर्छ, यो भिडियो सरकारले हेर्छ होइन। तपाईँले के कारवाही गर्ने वा त्यो गर्ने नगर्ने सरकारले गर्ला, हामी आधिकारिक निकाय पनि होइन। तर उहाँहरूले चाहिँ न्याय पाउनु पर्यो, उहाँहरूले चाहिँ आफ्नो पैसा उहाँहरूको आवाज भएर आइदिएको। यहाँ मात्र होइन, म यो सिङ्गो एउटा उसलाई चाहिँ च्यालेन्ज गर्न चाहन्छु सरकारलाई होइन। यहाँ मात्र होइन, झरनजङ साई यो दुखी र पीडित उसको लागि आवाज बनेर जहाँ पनि पुग्नेछ। र यो आवाज मात्र होइन, त्यो परिआएको खण्डमा जे पनि गर्न तयार छ है। यो झरनजङ साईको आवाज मात्र नभएर यो लाखौं पीडित व्यक्तिको आवाज हो यो।
त्यसैले चाहिँ म तपाईँलाई चाहिँ आज बोलेर मात्र होइन, तपाईँलाई चाहिँ मैले बोलिराखेको छु र तपाईँले चाहिँ के कस्तो गर्ने यो चाहिँ कन्क्लुजनतिर लागौँ अब होइन। बोलेर केही काम पनि छैन, के कस्तो ल भन्नुहोस् तपाईँ। होइन यस्तो मैले त भनिराख्ने भनेर हुँदैन सर, अब भन्दाखेरि भनेर नभएर सरले अब के भन्नुहुन्छ फाइनल गर्नु त? त्यही त मैले उहाँहरूलाई नदिने भनेको मेरो कुनै उनै होइन, म दिइ पनि राखेको छु कि मैले नदिएको भने मलाई अघि नै भने नदिएको भए मैले यो के अरे म तपाईँहरूलाई दिँदिनँ, यो के हो कसो के अरे भनिहाल्थेँ नि। दिने हो, अब हामीलाई पनि अलिकति अब पैसा भन्ने चिज एकैचोटि हुन्न होइन, किनकि टाइमिङ लाग्छ अलिकति, के भन्छ र अलिक केही समय लाग्छ। यस्तो हो कि 1 वर्ष त सबै हजुर हामीलाई थाहा भयो कि कोभिडले गर्दाखेरि सबै थियो हो। भन्नुहोस् न, त्यो कोभिड सोभिड दुनियाँदारी भ्याक्सिन आउने कुरा ठिक छ, कति दिन लाग्छ, उहाँले कति दिन बस्नुपर्छ, के खाने हो भन्नु न, त्यो भन्नु न होइन। मान्छेलाई अलपत्र कहाँ राख्ने हो? उहाँको एकजनाको मात्र होइन, टाइमिङ तपाईँको लगभग तपाईँको 20 देखि 22 दिन लाग्छ। 20 दिन लाग्छ, 20 देखि 22 दिन लाग्छ। ल ठिक छ, 25 दिन भनौँ ल। 25 दिन लाग्छ, 25 दिन लाग्छ, 25 दिन लाग्छ होइन। सुन्नुहोस् न, 25 दिन लाग्छ होइन, आजको मितिदेखि 25 दिन पछिको। यस्तो म तपाईँहरू मिडिया साथीहरू सबैजना आउनु भएको छ, हेमराज सरको म एकदमै हरेक चिजमा हेरिरहने मान्छे हो र हरेक कुरोमा सपोर्ट गर्ने होला मेरो आफ्नो छ। तर म के भन्छु एउटा कुरो, हजुरले 25 दिन भयो, मलाई अहिले माघको आज कति गते? 9 गते होइन, मलाई फागुनको 10 गतेसम्म टाइमिङ चाहिन्छ, किनकि म उहाँहरूलाई फागुनको 10 गते होइन, र तपाईँ यो गर्नुहोस्, फागुनको 10 गतेको चेक काटेर दिदिनुहोस् उहाँहरूलाई। त्यसपछि नदियो भने हामी प्रोसेसमा जान्छ। हामी श्रम विभागमा गएर तपाईँ वैदेशिक रोजगार विभागमा जाने कि यो भिडियो लिएर श्रम विभागमा जाने कि, ल फागुन तपाईँले भनेकै डेटमा भयो, ल 1 महिना भयो मान्नुहुन्छ नि होइन, किनकि यत्रो वर्ष तपाईँहरू पर्खिनु भयो। फागुन 10 गतेको उहाँहरूको चाहिँ नाममा चाहिँ चेक काटेर दिनुहोस्, यो चेक पनि हामी बााउन्स हाल्दैनौँ, यही छ, ल तपाईँ दिदिनुहोस्, ल सक्यो। चेक सर हजुरलाई चेक देखाइदिन्छु, मसँग चेक सबैलाई दिँदा मसँग चेकको उनै छैन, म देखाइदिन्छु होइन। मैले त्यस्तो होइन, दुई चारवटा ब्याङ्कको चेक हुन्छ नि सर, एउटा ब्याङ्कको सक्यो होला, अरू ब्याङ्कको होला होइन सर, म अहिले देखाइदिन्छु कि हजुरलाई। अस्ति हामीले त्यो हाम्रो अर्को मेन पावरमा गएर चाहिँ इसिएस म्यान पावर त झन् तपाईँको चाहिँ के अरे त्यो म्यान पावर सञ्चालकको लिडरहरू नै हुनुहुँदो रहेछ उहाँहरू। 2 जना भाइहरूको लागि न्यायको लागि बोलेको थियौँ, तर पछि त्यहाँबाट पनि हामीलाई एउटा फिडब्याक चाहिँ के आएको थियो भने मसँग चेक हजुरको सबै मैले दिएर मलाई ब्याङ्कबाट चेक इस्यु गर्नु दिए होइन कि सर, किन मैले भएसम्म म किन नदिन सकेँ। सुन्नुहोस् न, चेकै छ, आधारै भएन, तपाईँलाई कुनै आधारमा पत्याउने प्रमाणै भएन क्या, तपाईँकै भनेको डेटमा हामीले तपाईँले फागुन 10 गते भन्नुभयो, हामीले त्यो पनि एक्सेप्ट गर्यौँ क्या सर, हुन्छ भन्यौँ। त्यो नयाँ बनाउनुहोस् न, त्यो एउटा बनाउनु के छ र सर? मलाई के अरे चेक मैले त्यही त भने अब हजुरलाई अब थाहा भइरहेको छ, चेक यसरी छन्, कतिले बन्द गरे होला, कतिले नगरे होला, त्यही भएर मलाई ब्याङ्कबाट चेक इस्यु छैन। मैले ब्याङ्कको पनि ब्ल्याकलिस्टमा हुनुहुन्छ तपाईँको कम्पनी, तपाईँको चेक इस्यु छैन भने अनि के कुरा गर्नुहुन्छ सर? तपाईँको जति पनि मैले चेकहरू लिएँ नि, चेक दिइरहेको छु। मानिलिनु मैले 2 लाख रुपियाँको चेक दिएको छ भने मैले के गर्छु, 1 लाख रुपियाँ हालेको छु, फेरि ऊ गरेछु, उनीहरूबाट मैले रिसिभ किन ब्याङ्कबाट मैले उहाँहरूलाई पैसा पठाउनु 2 लाखको चेक थियो, मसँग पैसा 1 लाख भयो, 1 लाख मैले आइएमए गरेँ। यहाँबाट पनि दलाली गर्ने, ब्याङ्कको पनि ब्ल्याकलिस्टमा, एयरपोर्टमा पनि गर्ने, मेरो चेकै छैन भन्नुहुन्छ, अनि अर्गनाइजेसन चलाएर बस्नु भएको छ सर। चेक मैले सबै देखाएँ, सबै यो सर अब अनुहार हेरेर मलिलो कुरा गरेर माया गरे जस्तो गरेर हुँदैन क्या सर। अनि उहाँहरू हेर्नुहोस्, तपाईँ त कम्तीमा बस्ने ठाउँ होला तपाईँको, यहाँ कहीँ न कहीँ त बसिराख्नु भयो होला नि त, केही खाइराख्नु भयो होला, कहीँ बसिराख्नु भयो होला, अफिस चलाउनै भएको छ, यसको भाडा तिरिराख्नु भएको होला, अरू मान्छेलाई विदेश पठाउन लागिराख्नु भएको होला, भिजिट भिसामा मान्छेहरू मलाई लाग्छ अहिले पनि गइ नै रहेका होलान्, यो कुरो सरकारले पनि हेरोस्। तर उहाँहरू त पाल्पाबाट आउनुभयो नि त सर, उहाँहरूले त ब्याज तिरै गर्नु पर्यो नि त। तपाईँलाई त्यो पैसा लिएर तपाईँले मोजमस्ती गर्नुभयो, आफ्नो के गर्नुभयो, तर त्यसको ब्याज त उहाँहरूले तिर्नु पर्यो नि त। सपना त उहाँहरूको मर्यो नि त, बालबच्चाको पेट त उहाँहरूको बालबच्चाको काटियो नि त, दुःख त उहाँहरूको अर्धाङ्गिनीलाई उहाँको हस्बेन्डलाई भयो नि त, पीडा एकै ठाउँ छ त। यत्रो कुराहरू छ क्या तपाईँलाई त पैसा कसरी फिर्ता दिने भन्ने मात्र प्रब्लम भयो कि उहाँहरूको त सोच्नु त, उहाँहरूको त लाइफ नै ड्यामेज भइरहेको छ। प्रत्येक अबको बेलुका खाना खायो भने पैसा जोडियो त्यसमा, तपाईँको त्यो पैसा उठाउनु खाना पनि कहाँ खाउँ, तपाईँ मसँग चेक पनि छैन भन्नुहुन्छ, बैङ्कले पनि मलाई के गर्नु भन्नुहुन्छ। चेक भयो त मैले अहिले दिइदिन्थेँ नि, चेकै छैन, मैले देखाइहालेँ नि हजुरलाई, किनकि सबैलाई मैले चेक दिइरहेको छु। चेक दिएपछि उनीहरूको अकाउन्टमा पैसा हाल्दैछु, अनि त्यो चेक फिर्ता ल्याएको छैन। सुन्नु न, कागज गर्नु सर, सुन्नु, तपाईँसँग हाम्रो जाति दुश्मनी केही पनि होइन, एउटा बिचरा पीडित मान्छेको कारणले गर्दा चाहिँ हामी चाहिँ उहाँको आवाज भएर आइदिएको
होइन त्यो नसोच्नुहोस् कि बल प्रयोग गर्यो एउटा यो मिडिया लाइन ल्याएर आयो बल परेकै होइन नि मुद्दा हाल्यो भने त जेल जानुहुन्छ नि उहाँ बलिलो हामीले त्यो कहाँ गरेका छौँ त्यो उहाँको त्यो बल प्रयोग गर्ने स्थिति आयो भने हामीले त निरोज सर निरोजी भनिरहेका छौँ बल सुन्नु न मैले मेरो आवाजले कतैतिर उहाँले सोचिराख्नु भयो होला कि मैले चाहिँ आफूलाई स्ट्यान्ड गरेर कतै बल प्रयोग गरिराख्नु भएको छ कि झरनजीले भन्नुभयो होला सुन्नु मैले भन्न खोजेको चाहिँ के भन्दा चाहिँ यस्तो तपाईँ म त्यहाँ ठाउँमा भएर तपाईँ यहाँ भएको भए अवश्य पनि यो जुन गुम्सिएका आवाजहरू यस्तै गरेर आउँथ्यो होइन उहाँलाई पनि त्यही लागिराख्यो होला। ल अब फाइनल डिसिजन गरौँ होइन यहाँ साथीहरूलाई पनि टाइम छैन उहाँले कति फाइनल कति भन्नुभएको छ त्यसको कागज गरेर यहाँ ल्याप्चे हानेर हुन्छ कि सही छाप हानेर हुन्छ नेपाली कागजमा व्हाइट यो निकालौँ होइन होइन भने सर तपाईँलाई चेक बाउन्सको मुद्दा हालिन्छ पहिलो कुरा। दोस्रो कुरा रेकर्ड छ यही कुरा पठाइन्छ एयरपोर्टमा इलिगल गरेको ब्याङ्कको ब्ल्याक लिस्टमा रहेको नेपाल सरकारको संविधानमा गरेको मुद्दा त दायर गरिन्छ। उहाँ त के खाने के गर्ने के हो तपाईँ एक दिन उहाँ बस्नुहुन्छ नि यहाँ जोड्यो नि होटलको भाडा खाना नास्ता गाडी भाडा अनि घरमा कहीँ काम गर्यो भने पैसा आउँथ्यो होला ढ्याडी होइन मजदुरी गर्यो भने त्यो पनि रोक्यो होइन उहाँहरूको त अब बस्ने ठाउँ पनि छैन जाउँ भने खल्तीमा पैसा पनि छैन भन्नु भएको छ। तपाईँहरू के गर्नुहुन्छ अब यही मेन पावरमै बस्नुहुन्छ कि जानुहुन्छ भन्नुहोस् सर भनेर केही हुँदैन के भनेर केही नहुने भएको हुनाले गर्दा उहाँहरू हामी कहाँ पुग्नु भयो के अब त केही चिज त गर्नु पर्यो नि हजुरले। सुन्नु न मैले भन्न खोजेको नाइ सुन्नु न हामी कहाँ पुगेर होइन उहाँहरूलाई एउटा कुरो मैले किनकि अब तपाईँको मैले दिँदैन भने त ल भन्नु त नेपाली कागज मगाउनु कागज तपाईँले भनेको डेट फागुन 10 गतेसम्म दिनेछौँ भन्नु अहिले गाडी चढेर जानुहुन्छ ब्याङ्क खातामा हालिदिनुहोस् आउनु 10 गते खातामा हालिदिनु होला होइन तपाईँको चेक बाउन्सको केस यो सबै कुरा सक्यो होइन उहाँलाई चाहिने पैसा हो नि त आफ्नो लागेको पैसा चाहिँ मैले पाऊँ भन्ने हो त्यो तपाईँले पनि म दिन्छु मेरो गल्ती हो तपाईँ राख्नु भएको छ तपाईँले दिन्छु भनेको गल्ती तपाईँले एक्सेप्ट गरेको कारणले गर्दा अब एउटै विकल्प के भने पैसा फिर्ता पैसा फिर्ता यस्तो पैसा फिर्ता मैले गर्छु भनिरहेको छु म गरिदिन्छु होइन उहाँहरूलाई नगर्ने भने होइन वर्ष होइन मैले भनिहालेँ अब अघि नै म थाहा ल ठिक छ तपाईँको आफ्नो मान्छे को छ यहाँ बोलाइदिनु उहाँको लागि एउटा कागज र पेन ल्याइदिनु उहाँले आफैले लेख्नुहुन्छ होइन आफैले भनेको भाका उहाँले आफैले इजिली तपाईँले 22 दिन भन्नुभएको थियो आज 9 गते भनेपछि 31 दिन माग्नुभयो तपाईँले हामीले त्यो पनि ओके भन्यौँ किनकि लकडाउन तपाईँले आफैले भन्नुभयो त्यो सबैलाई पिरोलो छ त्यो गरौँ बाँकी चाहिँ तपाईँ आगामी दिनमा तपाईँ के गर्ने नगर्ने त्यसपछि तर म आज यहीँबाट पनि के भन्न चाहन्छु जतिजनाले पनि हामीलाई हेरिराख्नु भएको छ जतिजनाले यस्तो कामहरू गरिराख्नु भएको छ म्यान पावरदेखि लिएर सबै जो ठग दलालहरूलाई म के चेतावनी दिन चाहन्छु भनिसकेपछि हामी त्यहाँ पुग्न नपरोस्। तपाईँले जुन तपाईँले सोचेर बसिराख्नु भएको छ सरकार निकममा छ सोचिराख्नु भएको छ तर त्यो होइन कि हामी चाहिँ अब जागरुक भइसक्यौँ। हामी एउटा आज एकजना हेमराज थापा एकजना ज्वाला सङ्ग्रोला मात्र होइन हामी सबैजना उहाँको पछाडि छौँ र कुनै दिन तपाईँहरूलाई चाहिँ गलत त्याएर चाहिँ बाहिर निकाल्नुपर्ने अवस्था आउनेछ बाटोमा के कस्तो अवस्था होला त्यसको चाहिँ तपाईँ आफै जिम्मेवारी हुनुहुनेछ र म आज यहीँबाट चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु तपाईँहरू चाहिँ सजिलैसँग के कसरी हुन्छ यो बोलीको भाषा नबोलेर कुरा नगर त्यो बाटोमा आउँदा के हुन्छ उसलाई एक्सिडेन्ट दाइले एक्सिडेन्ट भयो भने जिम्मा लिने हो भाइ त्यो अराजक कुरा नगरौँ यहाँ कसरी मिल्ने भने चाहिँ कुरा गरौँ न भाइ। होइन सुन्नु न मैले तपाईँलाई भाइलाई अप्ठ्यारो पर्छ कि यहाँ बाटोमा के हुन्छ कसो हुन्छ भनेर जिम्मा लिने भाइले म जिम्मा लग्नु अराजक कुरा नगरौँ भाइ यो कन्क्लुजन हो त्यो कागज गरौँ न अराजक कुरा गर्ने स्वीकार गरिसक्नुहुन्छ तर आइन्दादेखि यस्ता गैर कानुनी क्रियाकलापहरू चाहिँ हामीले पनि गर्नु राज्यले लाइसेन्स दिएको व्यक्तित्व हामी भन्दा नि तपाईँहरू लिगलमा रहेर काम गर्नुहोस् होइन नेपालको युवालाई म्यानेज गर्नुहोस् त्यो हाम्रो केही छैन जो जान चाहन्छ लिगल्ली रूपमा हाम्रो आपत्ति पनि होइन तपाईँहरू काम गर्नुहुन्छ म्यानेज गर्नुहुन्छ भने त्यो अनुसारको मान्छेले पाउने कुरा पाउडा अथवा त्यो रहेर त्यो प्रावधानभित्र रहेर के हो होइन तर कुरा के हो भने मान्छे बारम्बार आउने हामी आत्त्यौँ हामी ठग्यौँ हामी लुट्यौँ हाम्रो सर्वस्व गयो हामी ब्याज तिर्दैछौँ जग्गा साउले लिने भयो भनेपछि त्यो पीडा त तपाईँ फिल गर्नुहुन्छ नि त सर। मैले फिल गरेको छु सर मैले फिल गरेर नै उहाँलाई कतिपय यहाँ छ नि हजुरहरूले कतिपय त भर्खर सुरुवात गर्दै हुनुहुन्छ कतिपय त करोडौँ पैसा खाएर त भागिरहेको छ कन्ट्याक्ट बिन पनि छ नि त त्यहाँ छैन तर हामी त त्यो त होइन नि हामी एउटा संस्था पक्षबाट काम गर्दाखेरि हामीले गलत गर्यो होला मैले यसो स्वीकारिसकेँ मेरो त्यो टाइममा मैले गर्नु नहुने थियो त्यो गरेँ होला अनि मैले त्यहाँबाट त पाठ सिकिरहेको छु अहिलेको उसमा त अब यो मैले गर्नु नहुने रहेछ पाठ त सिकेँ नि त हामीले तपाईँलाई गरेनौँ नि सर केही भन्यौँ हामीले के भन्यौँ तपाईँकै डेट अनुसार एउटा कागज बनाऊँ
होइन 1 महिनापछि उहाँहरूले गुनासो पोख्न नपरोस् किनकि तपाईँ आफै उहाँहरूले बोल्नुहुन्छ। पोख्नु पर्दैन गुनासो मेरो पनि केही कारबार मिलाउँदैछ ल त्यही गरौँ निस्किन्छ हाम्रो नि यहीँ आइराख्नु पर्ने हुँदैन। दबाब पनि केही पनि होइन सम्झाउनु भएको हो यो। सर तपाईँले आफू पैसा तिर्छु भनिहाल्नु कागज गरौँ सर प्लिज कता भयो त गरौँ हामी यस्तो निस्किन्छ। छ कागज अब यसो गर्छु नि त म उहाँलाई त अब के अरे अब सन्डे गरेर तपाईँलाई उहाँले बोले भाषामा होइन नर्मल्ली छ त्यो कागज तपाईँले यत्रो मिडियाको अगाडि बोलेको कुरा हो क्या तपाईँ नसक्ने भए त बोल्नुहुन्न नि सक्नुहुन्छ तपाईँले चाहनु पर्यो क्या यिनीहरू यस्तो छ कि सर हेमराज सर के छ भने उहाँहरू पनि त एजेन्ट मार्फत आज एजेन्टलाई पनि त समारोह गर्नु पर्यो अब एजेन्टले खाएको पैसा त अहिले हिजो मात्रै इसिएस म्यान पावर जो म्यान पावर सञ्चालकको एउटा कार्यकारी हुनुहुन्छ उहाँले के भन्नुहुन्छ भने हामीले एजेन्ट खारेज गरिसक्यौँ। तपाईँ एजेन्ट पनि पाल्नुहुन्छ सर। एजेन्ट पालेको होइन कि उहाँहरूलाई ल्याउने मार्फत होइन उहाँले भन्नुभयो एउटा कुरा अर्को कमजोरी हुन्छ है सर तपाईँ एजेन्ट चाहिँ खारेज गरौँ भन्छ अनि तपाईँ फेरि एजेन्ट मार्फत आयो भन्नुहुन्छ यो अझ गैर कानुनी हुन जान्छ क्या सर। उहाँले एजेन्ट मार्फत को मार्फत उहाँले अब पैसा बुझाउनु तपाईँ समाउनु होला तपाईँले कोलाई समात्ने कोबाट लिने कोलाई दिनुभयो त्यो तपाईँको काम नि मैले सर। एउटा कुरो यस्तो हजुरलाई म क्लियर गराउन चाहन्छु किन भन्दाखेरि नि उहाँहरूले आउनु एउटा कुरो यामदाई तपाईँले मलाई नै आएर पैसा त दिनुभएको त होइन नि हो त तपाईँको डाइरेक्टरलाई दिएको नि मेन पावर कति पैसा मेरो अफिसको त कति हुन्छ त त्यो मैले त्यो अनुसारले त मैले तिर्ने हो नि त स्कुलको उदाहरण दिएको थिएँ एउटा स्कुलको प्रिन्सिपल कुर्सीमा बस्छ तर एकाउन्टेन्ट त अर्को हुन्छ नि त एकाउन्टेन्टले गडबडी गर्यो भने प्रिन्सिपलले उसलाई कारवाही गर्नुपर्छ कि पर्दैन मैले हातमा पैसा लिएको छ भन्न पाएन त्यो घुमी फिरी आउने त यहाँ तपाईँकै खल्तीमा हो नि सर। त्यो त हो कि म्याडम हजुरले आफ्नो काम गरौँ होइन तपाईँकै डेट अनुसार उहाँहरूले पैसा पाउँ हामीलाई आपत्ति छैन होइन तर चाहिँ त्यो प्रोसेस गरेर केही न केही त हुनु पर्यो नि त। होइन त्यो त्यसको लागि कि मैले भने नि सर यहाँबाट नेपाल सरकारले कारवाही किन नगर्ने भने क्या सरले सायद दिदिन चाहिँ कहिले भन्नुहुन्न तर दिनु चाहिँ पनि हुनुहुन्न दिनु पनि हुनुहुन्न रहेछ होइन होइन सर दिदिन चाहिँ भन्नुहुन्न नभन्ने सोध्नु तपाईँलाई खोइ त सर तपाईँ अनि एउटा चाहिँ कागज गरौँ भन्दा पनि डराउने अनि तपाईँलाई कसरी विश्वास गर्ने भन्नुहोस् बाहिरबाट एउटा मानिलिउँ इक्जाम जति लामो कुरा गर्यो त्यति नै 5 लाख 5.5 लाख मलाई यहाँ 3 लाख बुझाएको 3.5 उनीहरूको तपाईँ त्यो मान्छेलाई ल्याउनु त्यो त तपाईँ मात्र कर्मचारी हो क्या सर एजेन्ट भनेको तपाईँको कर्मचारी हो। त्यसको लागि त उहाँहरूलाई के गर्छु त मैले भने पर्सि के अरे सन्डे उहाँहरू घर फर्किन चाहनुहुन्छ क्या सर उहाँको खाने ठाउँ छैन। हेमराज सर मैले तपाईँलाई हजुरलाई के रिक्वेस्ट गर्छु भने भोलि शनिबार आइतबार बरु तपाईँ हजुर नै आउनु यही कामका लागि प्रत्येक दिन तपाईँको अफिसमा आउँछौँ भने सर हामी त एकचोटि उहाँहरू पीडामा आउनुभयो हामीले खान पाएनौँ भनेपछि पो आएको हो मैले बुझेँ कि हजुर नै बरु आइतबार आउनुहोस् मैले त्यसो उहाँहरूलाई राखेर आइतबारसम्म उहाँहरूको खाने बस्ने व्यवस्था गर्नुहुन्छ तपाईँ उहाँहरूको खाने बस्ने टुङ्गो छैन होइन आइतबारसम्म राख्नुहुन्छ हुन्छ आज शनिबार भयो आज शुक्रबार आइतबारसम्मको हिसाब गरेर अहिले दिनुहोस् न त्यसो भए आइतबारसम्मको लागि त्यो भए सजिलो पनि हुन्छ तर माग्न पनि आइराख्नु परेन सिधै आउँदा भइहाल्यो। यो कुरोलाई त हजुरहरू अब सबैजना चाहिँ अब मिडियाहरूले यति कुरो भन्नुहुन्छ भने ठिक छ मैले यो पनि स्वीकार दिएँ आइतबारसम्मको लागि हो आइतबारसम्म मेरो पनि त हिसाब छ आइतबार दिनु भएन भने फेरि त्यसपछि पनि त्यही बढ्दै जान्छ क्रम होइन सर आइतबारमा हिसाब गरिन्छ किनभने मेरो पनि त अरू मान्छे अब अरूले त के अरे मानिले इक्जाममा 10 लाख आएर आएकोलाई मैले सबै तिर्ने कुरा त हुँदैन नि त्यो भन्नु खोजेँ कि सर मैले उहाँको पैसा तपाईँले कसले बाँड्यो तपाईँको एजेन्टले कति खायो तपाईँले अफगानिस्तान पठाउनु अर्को एजेन्टलाई कति बुझाउनु तपाईँहरू के गर्नुहुन्छ त अब उहाँले आज पनि दिन्छु भन्नुभएको छ हस्ताक्षर पनि गर्नु मान्नुहुन्न सम्झौता पनि पत्र पनि लेख्नु मान्नुहुन्न तपाईँहरू के गर्ने त अब उहाँले भनेको डेट पनि हामीले मानिरहेको होइन कि म्याडम म नगर्ने नै गर्ने अब मैले पनि जुन अब उहाँको कतिवटा 5-6 लाख तपाईँको समस्या हो नि भने सर तपाईँको एजेन्ट त्यस्तो पाल्नु किन हुन्छ त्यस्तो एजेन्ट त्यो व्यक्तिहरूलाई पनि राखेर म गराइदिन्छु कि एउटा कुरा नि हेमराज सर म हजुर पर्सि कल गर्छु बरु हजुर नै आउनु होला
त्यो व्यक्तिहरूलाई पनि म उपस्थित गराएँ तैँले कति के गर्छ त्यो अनुसार मेरो भागीदारको त्यो त हिसाब किताब त गर्नु हिसाब किताब हामीले गर्ने होइन, तपाईँहरूले गर्ने हो क्या सर। न हिसाब किताब यसो गरौँ, त्यो हिसाब किताब तपाईँहरूले गर्ने हो। तपाईँले धेरै एक्सक्युजेस भइसक्यो क्या सर। तपाईँका इलिगल कुराहरू सबै कुरा जे छन् त्यो तपाईँको आफ्नो कुरा हो होइन। त्योतिर हामी जान चाहन्नौँ। हामी मात्र के हो भने अगाडि 3 जना मान्छे छन्, उहाँलाई खानु बस्नको समस्या छ, पाल्पाबाट आउनु भएको छ, बुझ्नुभयो नि। पाल्पा भने होइन चाहिँ त्यो भक्तपुरबाट यहाँ आउनु जस्तो त होइन नि त, लोकल गाडी चढेर 10 रुपियाँ तिरेर होइन। भनेपछि तपाईँले पैसा दिन्छु पनि भन्नुभयो, आफ्नो गल्ती पनि स्वीकार्नु भयो भने तपाईँलाई हामीले प्रत्येक दिन निरजीको अफिसमा हामीले किन आउने होइन। मजाले पर्सिलेर हामीले चेक बाउन्स हालिदिने नि भने क्या, वैदेशिक रोजगार विभागमा मुद्दा हालिदिने नि, श्रम विभागमा मुद्दा हालिदिने नि। हामीले गर्नु पर्यो भने त्यो गरौँ न त। त्यो किन गर्ने भनेको क्या, तपाईँ पनि एउटा मान्छे होला, तपाईँका पनि घरमा होलान् अरू, तपाईँले कमाएपछि खानेहरू होइन, छोराछोरी होलान्, कोही त होलान् नि त। भनेपछि तपाईँ हामी एउटै सोसाइटी एउटै समुदायभित्रको मान्छे हो र हाम्रो इन्टेन्सन मात्रै के हो भने कोही कसैलाई नठगोस्, कोही कसैलाई झुट नबोलोस्, राम्रो समाज बनाऊ, इलिगल काम कोही पनि नगरौँ, असंवैधानिक काम कोही पनि नगरौँ। सरकारले गरेका अथवा सरकारले तोकेका वा सरकार पनि तपाईँको मिलोमतो होला, अब एयरपोर्टबाटै कहाँ के गरे भन्नुहुन्छ होइन। जे छ यो सबै कुरालाई त्यागेर राम्रो समाज निर्माण गरौँ भन्ने हो क्या हाम्रो चाहिँ। सर, एकजना मान्छेलाई यो प्रतिबन्ध लगाएको देशमा पठाउँदा मेन पावर कम्पनीलाई कति आम्दानी हुन्छ? त्यो यस्तो हुन्छ सर, आम्दानी त अब त्यस्तो खासै अब आम्दानी हुन्न। अब खासै आम्दानी नहुने हो भने किन मान्छे पठाएर? होइन सर, अब व्यवसाय यही गरिसके कसले पत्याउँछ? एउटा मान्छेसँग 8 लाख रुपियाँ लिनु भएको छ अफगानिस्तान पठाउने भनेर, दुबई पठाउनु भएको छ, अनि तपाईँलाई फाइदा हुँदैन, नाफा हुँदैन, खासै हुँदैन? नाफा भएको भए त म आफै अब रोडमा भइसक्यो, जिरो भइसक्यो त। अब तपाईँको अब कम्पनी खारेज गरेर बन्द गरेर किन नहिँडे? त्यही कुर्सीमा बस्ने, मेन पावर चलाइराख्ने कर्मचारी यता हामीले देख्यौँ 10-15 जना कर्मचारी छन् पालिराख्ने, म रोडमा आइसक्यो भन्दा पत्याउँछन् जनताले। एउटा कागजात गरौँ नि सर, बाँकी तपाईँलाई यो खोतल्दै गयो भने अनावश्यक तनाव र टेन्सन हुन्छ सर होइन। सर होइन, मैले हजुरलाई भनिहालेँ के अरे के भन्नुहुन्छ तपाईँ सर? अब कागज त मैले उहाँलाई बरु आइतबार आइतबार उहाँले धेरै पार्नु मङ्गलबार आएको सर, हामी मङ्गलबार आएको यस्तो हो कि आइतबार आउनु, यदि मैले त्यो दिन गरेन भने आइतबार तपाईँको सबै उसलाई जुन जुन व्यक्तिहरूबाट आएको छ त्यो व्यक्तिलाई बोलाएर तपाईँहरूको हिसाब किताब गरेर मैले टाइमिङ भनिहालेँ होइन, त्यो टाइमिङमा तपाईँहरूले पाउने हिसाबले तपाईँ कन्फर्म हुनुहुन्छ आइतबार? एकदम कन्फर्म। त्यसो भए कागज गरौँ न त, कागज चाहिँ गर्नु पर्यो। यति भएर उहाँलाई रात त मिल्यो नि त आइतबार चाहिँ म उहाँहरूलाई सबै कुराहरू जुन छ नि, जुन व्यक्तिबाट पनि आएको छ उहाँहरूलाई राखेर गराइदिन्छु। सर, एउटा मान्छेले तपाईँका कारणले कति दुःख पाउने भने क्या होइन कि सर, आज शुक्रबार भइहाल्यो, भोलिसम्म पर्सिको कुरै गरेको छु मैले। हजुरहरूले तपाईँका लागि पो नर्मल हो, तपाईँ काठमाडौँमा बसिराख्नु भएको छ, 1 किलो चामल लिएर पकाएर खाए पनि भयो भने एउटा काठमाडौँसँग अनभिज्ञ मान्छेलाई, बजारसँग अपरिचित मान्छेलाई तपाईँले चाहिँ यसरी कुरायो भने उसका लागि त उसको परिवार हुन्छ, घर हुन्छ, बच्चा हुन्छ, उसलाई कति चाहिँ मेन्टल प्रेसर र टेन्सन हुन्छ क्या, यातना हो नि। तपाईँ त अर्को मानव बेचबिखनमा पनि जानुभयो, तपाईँको व्यक्तिगत हरासमेन्टमा पनि जानुहुन्छ भने क्या सर, धेरै कोड हुन्छ कि छैन के तपाईँले गर्नुभयो अपराध हो यो। तपाईँको अनुहार यस्तो स्याडमा छ नि अहिले, हामीलाई तपाईँलाई त्यो धेरै कुरा सुन्नै मन लागेको छैन। तपाईँ त अहिले सिधै चौकीतिर जानुपर्ने मान्छे हो। होइन, मलाई थाहा छ, म पनि उहाँहरूकै अवस्थाबाट हुर्केर म पनि नर्मल फ्यामिलीबाट गर्दै बिजनेस गर्दै आउँदाखेरि सबै कुरो थाहा छ क्या। त्यही त भने उहाँले के भन्नुभयो भने हामी काठमाडौँमा बस्न चाहँदैनौँ, के काम गर्नु भने तपाईँको त्यो एजेन्ट र दलाल भनेको तपाईँको मातहत मुनि तपाईँको निर्देशन मान्ने मान्छे नै हो क्या, तपाईँभन्दा माथिको बोस होइन। तपाईँको दलाल भनेपछि दलाल कहिले बोस हुँदैन होइन। तपाईँ बोलाउनुहोस् आफ्नो तरिकाले, 1 महिना छ त तपाईँ सुतेर कुरा गर्नुहोस्, उठेर गर्नुहोस्, यहीँ बोलाउनुहोस् अथवा केही गर्नुहोस्। तर उहाँहरूले के भन्यो भने हामी मान्छौँ, 1 महिनाको हामीलाई कागज बनाइदिनुहोस्, हामी घर जान्छौँ, आफ्नो काम गर्छौँ भनेपछि तपाईँलाई आपत्ति चाहिँ किन भने आइतबारसम्म पाल्नु पनि परेन। एजेन्टसँग उठाउने काम तपाईँको, एजेन्टको काम उहाँले उठाउने होइन नि त। अनि भोलि तपाईँ अब दुबई जानुहोस्, त्यहाँ उठाउनुहोस् भन्नु होला। यहाँ यस्तो छ सर, अब कुरो गर्दाखेरि कुरै लम्बिँदै आउँछ कि यहाँ के छ भने नि सरसँग एउटै कुरोको चाहिँ कमी रहेनछ, आश्वासन चाहिँ बहुत धेरै रहेछ होइन सरसँग। आश्वासन गर्न चाहिँ बहुत चलाक हुनुहुँदो रहेछ।
अनावश्यक कुराहरू थपिन्छ। तपाईँ मजाले एउटा कागजात गऱ्यो भने तपाईँ आफ्नो तरिकाले उनीहरूसँग छलफल गर्न पाउनुहुन्छ होइन। मान्छेले तपाईँलाई भोलि पर्सितिर अनावश्यक लगाउँछ क्या। यही भिडियो हेरिसकेपछि नि होइन हाम्रै पनि भोलि मनस्थिति चेन्ज हुन सक्छ। के हुन सक्छ भने हामीलाई 5,000 मान्छेले चाहिँ होइन यो मान्छेलाई चाहिँ चेक बाउन्समा मुद्दा हालेर जेल पठाउनुहोस्। अस्तिको केसमा पनि भन्यो नि होइन। पर्सि अनि पर्सि त्यो भन्यो भने पर्सि अर्कै मनस्थिति बदलिन्छ क्या सर। बुझ्नुभयो? अहिले त तपाईँको अनुहार हेरेर एक किसिमले नर्मल तपाईँको व्यवहार हेरेर मानवीयताका हिसाबले पनि मान्छेको माया लाग्छ क्या सर होइन। यही भिडियो जब सामाजिक सञ्जालमा जान्छ नि त्यसपछि अनेक प्रतिक्रियाहरू आउँछन् क्या सर। अनेक हुन्छ किन छोड्ने, तपाईँ अपराधीलाई छोड्ने भनिदियो भने भोलि हामीले के जवाब दिने। त्यसकारण हामीले त्यो हेऱ्यौँ भने हामीले त्यो कागज भइसकेको कुरालाई फेरि चाहिँ तपाईँको छैन अनावश्यक हामीले पनि लम्ब्याउनु नमिल्ने हुनसक्छ। बुझ्नुभयो नि? त्यसकारण हामी तपाईँकै सजिलोका लागि अनेक एङ्गलबाट तपाईँको सजिलोका लागि हजुरलाई नै राखेर हजुरलाई नै म कल गरेर भएन क्या सर। मेरो काम भनेको नि मेरो काम तपाईँको उसमा कागजात गराउन प्रत्येक दिन आइरहेको होइन क्या जलाजी भने मेरो काम त्यति मात्रै होइन नि सर। मलाई थाहा छ हजुर कति बिजी के हुन्छ भन्ने कुरा मलाई सबै थाहा छ। किन थाहा छ फेरि यस्तो हो क्या सर। किन भन्दा मैले पनि यस्तो किन चलाइरहेको भने क्या तपाईँको एजेन्ट तपाईँको मातहतमा छैन, तपाईँको कर्मचारी तपाईँको मातहतमा छैन भने गरी चाहिँ के राखेको तपाईँ पुरै भएन नि। यो के हो भयो हामी तपाईँलाई राम्रै तरिकाले भनिरहेछौँ अहिलेसम्म निरोजी भनेर रिस्पेक्ट गरेरै बोलिरहेछौँ क्या सर। यस्तो छ कि सर के छ भने मैले भने नि यहाँ मेरोमा धेरै ऊ छन्। अब उहाँहरूले पैसा बुझाएको व्यक्तिहरू यहाँ हुनुहुन्न होइन। मैले पनि सबै पैसा मैले 1 महिनाको टाइम दिएको छु। त्यही भएर टाइम दियो नि त। तपाईँसँग पैसा छैन भनेर त फागुनको 10 गतेसम्मको टाइम दियो नि त। नत्र त हामी तुरन्त भोलि दिनुहोस् नत्र यो खल्तीमा खै चेक खै यो चेक छ होइन यो चेक लिएर नत्र मुद्दा हाल्छौँ है सर भन्यो भने तपाईँलाई त त्यहाँ झिगाउँछ कि जेलभित्र बस्नु पऱ्यो कि त बाहिर आउनुका लागि त पैसा बुझाउनु पर्ला नि त। अनि तपाईँको समस्या बुझेर तपाईँको समस्या बुझेर हामीले काम गरिरहेछौँ नि त। भनेपछि हामीले के खोज्यौँ भने उहाँको सेक्युरिटी खोज्यौँ। उहाँहरू अहिले गाडी चढेर घर जान तयार हुनुहुन्छ। सर के भने म सन्डे यदि गरेर मलाई के कारवाही गर्ने कसो गर्ने होइन मलाई गर्नु छ। म सन्डे एनी हाउ गरिदिन्छु कि तपाईँलाई। सन्डे पैसा हजुर कागज गर्ने उहाँलाई त मैले आउने हप्तामा सन्डे पनि कागज गर्ने आज पनि कागज गर्ने आज छैन रे कागज। सर यसो गरौँ न सादा कागज दिनु मलाई आउँछ लेख्नलाई म टक्क लेखिदिन्छु झ्याप्चे लगाउनुहोस् उहाँहरू त्यही कागज लिएर जानु। के कागजै छैन सर आज? कागज बनाउन हो नि आज सन्डे आज अलग अनि आइतबार अलग भन्ने त होइन नि त। भन्ने उयो हो सन्डे उहाँहरूलाई गरेन भने मलाई त्यसपछि भन्नु क्या ध्यान दाइ तपाईँलाई भन्नु सन्डे गरेन भने सन्डे म एनी हाउ गरिदिन्छु सर। हामी जस्तो पीडित मान्छे 15 जना यहाँ आइदिएको भए तपाईँ के गर्नु? 15 सर यस्तो हो क्या सर। हामीले आफै अगाडि तपाईँलाई इलिगल देख्यौँ। ऊ बिचरालाई तपाईँले कति महिना अगाडिको चेक दिनुभएको छ तपाईँले होइन। तपाईँलाई यत्रो एक्सक्युजेस तपाईँलाई चाहिँ सबै कुरा गर्दा गर्दै पनि तपाईँ चाहिँ मलिनो भाषामा एकदम भन्छ नि सफ्ट भाषामा भलाद्मी पारामा पुरै चाहिँ होइन टक्क बसेर अनि त्यो पुरै भएन भने क्या सर छेउनु टुप्पोको कुरा भयो क्या। उहाँहरू घर जानु खोजिराख्नु भएको छ। कति दिन भयो आयो? मङ्गलबार आएको शुक्रबार भयो कति दिन आएको? सबैजना मङ्गलबारै हो। त्यही हो क्या सर। तपाईँले के गर्ने र सर? अब तपाईँको एजेन्टलाई दबाब दिने फर्काउने उसलाई बोलाउने कारबाही गर्ने काम त तपाईँ गर्ने। सन्डे सोमबार उहाँहरूलाई आज गर्दा र सन्डे गर्दा के फरक छ यति चाहिँ भनिदिनुहोस् त। तपाईँ केही योजना पो बुन्दै हुनुहुन्छ कि भोलि भाग्ने प्लान छ कि? सर सन्डे हामी यसरी आउँदैनौँ। हामी चेक बाउन्सको मुद्दामा जान्छौँ र वैदेशिक रोजगारी विभागमा तपाईँको यसको जान्छ ब्ल्याक लिस्टमा। इलिगल रूपमा अफगानिस्तान पठाएर 30 जना मान्छेलाई दुबईमा अलपत्र पारेको केसमा के हुन्छ तपाईँ आफै भन्नु। मैले दुबईमा सर हाम्रा साथ त्यसरी नभन्नु होला हजुरले। के अरे मान्छे सबै आइसक्यो होइन? नै आएको छैन। 25 जना मान्छे मेरो सम्पर्कमा छ मसँग छ दुबईबाट। तपाईँकै नाम लिएर तपाईँकै कम्पनीको नाम लिएर अरू होला तपाईँको मेन पावरको नाम लिएर मान्छे छन् के सर? मेरोमा छैन। म ग्यारेन्टी भन्छु मेरोबाट छैन। मेरो मान्छे सबै आइसक्यो। त्यसमा तपाईँलाई केही फरक पर्दैन। 10 जना मान्छे उहाँ छन् होइन। फरक नपर्ने भन्ने कुरो हुँदैन। फरक पर्छ होइन। तर पनि मैले यहाँको कर्मचारी को छ उहाँलाई एउटा कागज र पेन दिइदिनुहोस्। पेन यहाँ छ होइन। यो काम गरौँ निस्क्यौँ। हामी यो धेरै लामा जाति कुरा लाग्दैनौँ सर। हामीले इजिली भनिदिएको किनकि तपाईँ आफ्नो काम गर्नुहोस्
आफ्नो काम तपाईँले बसेर सर आज गरे नि आइतबार गरे पनि कुरो एउटै त हो नि। आइतबार गरिदिन्छु कागज गर्न नसक्नु तपाईँलाई आइतबार होइन म आइतबार जसरी पनि उहाँलाई 11 बजे गरेर अब पठाइदिन्छु आइतबार तपाईँले ती एजेन्टहरू सम्पर्कमा आएनन् होइन अथवा नआए होस् न आउट अफ भ्यालिडेसन भन्नु होला अनि आइतबार तपाईँ आफै होइन म कामले गर्दा बाहिर छु भन्नु होला। आइतबार उहाँलाई म के आइतबार त निर्धक्कका साथसँग गरिदिन्छु भन्नुभएको छ, अहिले गरिदिँदा के फरक भयो त ल भन्नु त। तपाईँ सुन्नुहोस् न, तपाईँ आफ्नो तरिकाले परामर्श गर्नुहोस् सर होइन। तपाईँलाई अघि पनि भने यसले सर आइतबार गर्ने काम तपाईँले आज गर्नु हुँदैन, अप्ठ्यारो पार्दै जान्छ तपाईँलाई। आइतबार नै म गरिदिन्छु आज गर्दा चाहिँ तपाईँले केसले छिटो त्यसले यसो रोक्यो। गर्नु कि सर, आज अब पेन छैन? हाम्रो अन्तिम भनाइ है तपाईँलाई अन्तिम भनाइ, नत्र भने म मेरो विचार चाहिँ के भने हामीले यत्रो सम्झाउँदाखेरि यत्रो पत्रकार मित्रहरू आउनु भएको छ होइन, जस्तो सुकै क्रिमिनल पनि क्यामेराको अगाडि चाहिँ डराउँछ क्या। तपाईँ यत्रो भलाद्मी तरिकाले हामीलाई चाहिँ तपाईँ इमोसनल ब्ल्याकमेल गरिराख्नु भएको छ क्या सर। त्यो भएर तपाईँले आइतबार जति कुराहरू गर्छु भन्नुभएको छ, तपाईँको एजेन्टहरूलाई तपाईँ भोलि नै सम्पर्कमा ल्याएर उनीहरूलाई चाहिँ ओ भाइहरूको पैसा कसरी फिर्ता दिने हो हामी सल्लाह गरौँ, आऊ केटावर भनेर बोलाउनुहोस्, आज चाहिँ एउटा कागज हालिदिनुहोस्। त्यति गर्दा नि भएन भने अब हामीले चाहिँ कानुनी प्रोसेसमै जानुपर्छ क्या। किनभने यो देशमा एकजना न एकजनालाई चाहिँ खोरमा नथुनिकन यस्ता बिचौलियाहरू जन्मिँदै तपाईँको अनुहार हेर्दा माया लाग्छ। माया लागेर के गर्नु सर, काम कस्तो गलत गर्नुभएको छ थाहा छ तपाईँलाई? तपाईँले हामीलाई ब्ल्याकमेल गरिदिनु भयो क्या। तपाईँले त कस्तो एउटा नराम्रो तरिकाले ब्ल्याकमेल गरिदिनु भयो क्या। यसो गर्नु मैले भनिहालेँ न हजुरहरूलाई, म सन्डे गरेन भने मलाई कहाँ के गर्ने कुराहरू गर्नुहोस् हजुरहरूले। म सन्डे एनी हाउ 11 बजे उहाँहरूलाई म सर। अनि उहाँहरू हामी सबै बिचरामा पत्रकार मित्रहरूको पनि आफ्नो आफ्नो ठाउँमा काम हुन्छ, उहाँहरू पढ्दै गरेको विद्यार्थीहरूको आफ्नो ठाउँमा काम छ। तपाईँको एक कामको लागि हामी बार यहाँ धाउन सक्दैनौँ नि त सर। आज हामी सबैजना आएको छौँ, गरिदिनुहोस् न एउटा कागज। के सन्डे माहौल बदलिन्छ नि सर, तपाईँलाई म नडाडेर भन्छु होइन। रात्रै अब सन्डे तपाईँले मुद्दा झेल्नुहुन्छ हेर्नुहोस्। तपाईँ सन्डे यो कुर्सीमा बस्न लायक हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ सोच्नुहोस् क्या। सन्डे तपाईँ सन्डे भन्नुहुन्छ भने हामी यो तरिकाले आउँदैनौँ। हामी फर्स्ट टाइम कुनै पनि मान्छेसँग इन्ट्र्याक्ट गरेर होइन, उसले चेतोस् अथवा उसले आफूलाई फिलिङ गरोस्, आफ्नो रियलाइजेसन गरोस् भनेर आयो के। हामी प्रत्येक दिन उहाँले भन्नुभयो नि होइन, नत्र तपाईँलाई म कहिले चिन्दैन थिएँ, मलाई चिन्नुहुन्थ्यो तपाईँ नै भनेको मतलब देख्नुहुन्थ्यो होइन, तर व्यक्तिगत चिन्तान त थिएन नि त। एकचोटि हामी के अरे एकचोटि भेट्यो, तर त्यस्तो भिडभाडमा उसमा हो। अब त्यो एउटा पाटो भयो। मैले भन्न खोजेको कुरा के भने होइन, तपाईँलाई सिधै नबोलेर एउटा चेक थियो बाबु साल दियो भने के हुन्थ्यो, के हुन्थ्यो ल भन्नु न। एउटा मानवताको हिसाब किताबले चेक बाउन्स जस्तो मान्छे मार्नुभन्दा ठुलो अपराध मान्छ सर कारोबारमा ब्ल्याकिङ गर्नु, ब्ल्याकमेलिङ गर्नु भनेको सर। यति तपाईँलाई हामी यत्रो कुरा गरिरहेका छौँ, तपाईँ बुझ्नुहुन्न सर, कसरी सम्झाउनु तपाईँलाई? होइन सर मैले बुझेछु, मैले भने नि हजुरलाई म सन्डेको म यसो गरौँ, तपाईँको मनसाय पैसा नदिनु रहेछ, तपाईँ कानुनी प्रक्रियामै जानुहुन्छ सर। पैसा नदिने भनेकै छैन सर, मैले पैसा नदिने त मेरो कुनै पैसा नदिएको भए सर अनि हाम्रो काम भनेको तपाईँलाई प्रत्येक दिन आएर कागज गराउने हो भने क्या सर। उहाँको सरस्वती बुद्ध पैसा दिने तर पैसा धेरै जग्गाहरू बिचमा खाएको रहेछ। त्यो त उहाँहरूले गर्ने हो नि त, भने उहाँहरूको प्रोसेस हो नि, त्यो तपाईँहरूको काम हो। सुन्नु न सर, म एउटा प्रश्न सोध्छु है, तपाईँले यो सेटिङ मिलाउने मध्ये कोही एउटा व्यक्तिको फोन नम्बर छैन? अनि पछि के को आधारमा उनीहरूलाई सम्पर्कमा ल्याएर होइन यो के भन्छ अरे मान्छे त म त यहाँ त के भन्छ अरे त्यो उसमा डायरीमा हेरेर अहिले हेरौँ हरेक मान्छेको हातमा स्मार्टफोन हुन्छ, तपाईँ चेक पनि छैन भन्नुहुन्छ, तपाईँ डायरीमा हेरेर फोन नम्बर हेर्छु भन्नुहुन्छ। के हो यो तरिका? फोन नम्बर छैन सेभ तपाईँको? छैन। अनि यत्रो यो सेटिङ गर्ने मान्छे पठाउने मान्छेको फोन नम्बर नै डायरीमा लेख्छ त थोडी? के भन्नु भएको हजुरले? यस्तो हामी आजदेखि अब सरसँग कुरा हुँदैन, हामी ह्यासट्याग नेपाल प्रहरीलाई ह्यासट्याग गरेर यो भिडियो हाल्छौँ हेर्नुहोस् है होइन। हामी सिधा भन्छौँ उहाँले इलिगल काम गर्नुभएको छ, चेक बाउन्स छ, एयरपोर्टमा सेटिङ मिल्छ भन्नुभएको छ, त्यसपछि ब्याङ्कको पनि ब्ल्याक लिस्टमा हुनुहुन्छ। किन नेपाल प्रहरीले चाहिँ यो अथवा नेपाल सरकारले यो अर्गनाइजेसन रन गर्न दिएको र उहाँलाई त्यो कुर्सीमा बस्न दिएको? शनिबार पर्सि त गाह्रो पर्ला नि। तर हामीले अहिले यो भिडियो अझ हाल्दाखेरि हामी एउटा नर्मल्ली अर्कै तरिकाले हाल्न सकिन्छ क्या सर, र काम पनि अर्कै तरिकाले गर्न सकिन्छ। दुईवटा कुरा छ, किनकि होइन तपाईँको जुन फेस देखिरहेको छ नि सर, यसले एक किसिमले चाहिँ माया लागेर आउँछ क्या होइन। होला काम गलत होला, तर हामीले तपाईँले भनेको डेटलाई एक्सेप्ट गऱ्यौँ अनि तपाईँ नै भन्नुहुन्छ। तपाईँहरूलाई पनि माया लाग्छ उहाँको अनुहार देख्दा? त्यो उहाँले के माया मान्नु त हो नि त। सफ्ट अनुहारले, मलिन अनुहारले, मलिन बोलीले गर्नु चाहिँ के
ल त्यही काम गरौँ, निश्चित कुमार पनि घर जस्तो काज गर्दा तपाईँ बाँकी चाहिँ 1 महिना त्यो एजेन्टलाई जसरी खोज्नुहुन्छ तपाईँ एक काम भयो है काज त्यति काज गरौँ। ल तपाईँ मान्नुहोस् क्या सर, पेन तपाईँलाई एकदम इजी ल्याङ्ग्वेजबाट तपाईँले अर्को चोटि हिँड्नको क्यामेरा आउँछ यहाँ भोलि पर्सि तपाईँको यहाँ प्रत्येक दिन यहाँ भिड लागला भोलि अहिले यति क्यामेरा छन् आज त कार्यक्रम थियो यहाँ मान्छे त्यता बिजी भयो पर्सि त भयो भर्का 150-200 वटा क्यामेरा आउलान् भयो भर्का मार्केटका अरू अभियन्ता आउलान् यो गल्लीभरि नै बदनाम हुनुभन्दा होइन तपाईँको हामी एउटा सब कागजमा कागज गरेर निस्क्यौँ बाँकी तपाईँ मिलाउनु आनन्द तपाईँलाई एकदम इजी ल्याङ्ग्वेज बोलिरहेको छु कि सर। मैले भनिहालेँ नि म आइतबार गर्नेछु मैले गरेन भने होइन तपाईँको त्यसपछि त मलाई कहाँ के गर्नुपर्छ म त्यो स्वीकार्छु तपाईँले हाम्रो नर्मल कुरालाई चाहिँ एकदम इजी होइन मैले त्यो दिएको सर उहाँले कति सजिलो सोच्नु भएको छ साथीहरू, उहाँले यो कुर्सीमा बसेर जुन शब्द बोलिराख्नु भएको छ नि यो शब्दले उहाँलाई भोलि कति असर पर्छ भन्ने कुरा उहाँले बुझ्नु भएको छैन। तपाईँको घरमा उहाँले भने जस्तै श्रीमती होलान्, छोराछोरी होलान्, बालबच्चा होलान् होइन, उनीहरूको भविष्यप्रति तपाईँलाई चिन्ता छ कि छैन सर? भोलि यो अहिलेसम्म निरजी भनेको छ तपाईँलाई तस्कर दलाल ठग फटाहा मानव बेचबिखन गर्ने मान्छे भनेको छैनौँ क्या हामीले भने त्यो भन्नै बाँकी छ। सुन्नु न, हाम्रो त आज त यो प्राथमिक उपचार हो, किनभने घाउ भयो भने त्यसलाई प्राथमिक उपचारले ब्यान्डेज टाल्दा निको भयो भने एउटा किन कागजमा हामी चाहिँ चिर्ने गरौँ भनेर जान्छ आएको, भोलि होइन चिर्नुपर्ने तपाईँले रियल कुरा यो स्थिति प्रत्येक दिन आउनु पर्यो भने हामी आएपछि के हुन्छ भने तपाईँको चाहिने होइन तपाईँ बुझ्नुहोस् अब के बुझ्नुहोस् यो धम्की दिए होइन हामीले चाहेको भए उहाँसँग प्लान चेक थियो, सिधै हामी केस गर्न सक्थ्यौँ सर। हामी एकपटक चाहिँ राम्रोसँग बसेर एउटा सौहार्दपूर्ण तपाईँलाई थाहै नदिएर केस गरेर सिधा पुलिस लिएर आए चेक गर्नुको तपाईँलाई गाडीमा क्यामेरा मात्रै होइन, आज हालेर पुलिस पनि आउँथ्यो सर, तर हामीमा अलिकति मानवता थियो र हाम्रो क्यामेराम्यान साथीहरू मात्रै आउनुभएको। भोलिको दिनमा यो क्यामेरा सँगसँगै हातमा लट्ठी लिएको पुलिस तपाईँलाई हतकडी लगाउन आयो भने त्यो स्थितिको इमेजिन गर्नु नि तपाईँ एकपटक। त्यही भएर आज एउटा कागज गरिदिनुहोस्, हाम्रो पनि धेरै समय छैन होइन, तपाईँकै लागि यहाँ बसेर खालि तपाईँको एउटा कुरा मेरो पनि अब यहाँ चाहिँ तपाईँको अरू पनि पार्टनरहरू छन् ए सर तपाईँको त्यही भएर त 1 महिनाको टाइम छ भने क्या मलाई पनि तपाईँलाई मैले पैसा पार्टनरको नाम चाहिँ के के भन्छ पैसा दिएको भरत सिंह भन्ने पनि मानव बेचबिखन गर्ने पार्टनर हुँदो रहेछ। अरू नाम भन्नुहोस् न, भरतको नाम भन्नुहोस्। अरू त त्यो भाइ छ, बाँकी अरू अब केटाहरू चाहिँ भरत सिंह सर, भरत सिंह नेपालमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? यही हुनुहुन्छ, उहाँलाई सम्पर्कमा ल्याउनु। माथि हुनुहुन्छ उहाँ अफिसमा? माथि छैन, बाहिर निस्किनु भएको, फोन गर्नु त पार्टनर यहीँ रहेछन्, पार्टनर बोलाउनु, दुईजना बसेर गरौँ निस्क्यौँ। तपाईँ आफै गर्नु उहाँको फोन उठाउनु न। हामी सबैले खाने मैले मात्रै उहाँले चाहिँ धेरै मान्छे सबै पैसा खाए जतिले ल्याउनुहुन्छ र उहाँहरूलाई कागज गराउनु। उहाँको फोन उठ्दैन रहेछ, हजुरकोबाटै गर्नुपर्छ। मेरोबाट नि के पार्टनर हो तपाईँको फोनै नउठाउने? तपाईँको पार्टनर हामी आउँदा यहीँ थियो भने तपाईँले भन्नु पर्दैन बस कुरा गर भनेर सर। तपाईँ आफैले भगाउने अनि त्यसपछि बिहान के अरे बिहानबाट सरले केही आएको पैसा दिनु भएको छैन, त्यही भएर पनि रिसाउनु भयो कि अलिक चाँडो गर्नु भयो हुन्थ्यो। सर बोलाउनु कागज गरौँ निस्क्यौँ। खालि तपाईँले कागज गरेर तपाईँले उहाँहरूको नाम पनि त्यसमा समावेश गर्नु। हाम्रो यहाँ एउटा पीडित भाइ पनि अहिले आउनु भएको छ। तपाईँ अगाडि आइदिनुहोस्। बाबु एकछिन है, बाबु एकछिन है। के हो नाम के हो? के हो तपाईँको समस्या चाहिँ? हाम्रो चाहिँ यहाँबाट हामीलाई सुरुमा यहाँ भरत हुनुहुन्छ, भरत सरहरू हुनुहुन्छ, आज फ्लाइट हुन्छ, भोलि फ्लाइट हुन्छ अनि होटलमा राखिदिने, पैसा तिर्न नआइदिने, कन्ट्याक्टमा नआइदिने। हिजो अस्ति कन्ट्याक्ट गर्नुभएको थियो, फेरि आज नै फ्लाइट भन्नुभएको थियो होइन, बेलुकाको त अहिलेसम्म कन्ट्याक्ट अहिले पनि भिजिटमा काममा पठाइराख्नु भएको छ। त्यही भन्ने कुन देशको लागि? कुन देशका लागि? दुबईको लागि। कति लाख तिर्नु भयो भाइ? कति लाख तिर्नु? मैले 190 तिरेको छु। 1,90,000 तपाईँले पैसा दिइसक्नु भएको? दिइसकेको छु। कति समय भयो पैसा दिएको? पैसा तिरेर मेरो भिजा झरेको नि ठ्याक्कै 1 महिना भयो कि भोलि भनेर होटलमा राखिदिएको छ कि मलाई चाहिँ। अब त्यहाँ पैसा तिर्न नि आइदिँदैन कि यहाँ आउँदा फोन गर्दाखेरि फोन पनि कति भयो होटलको बिल? कति भयो होटलको बिल? लगभग अहिले 15,000 20,000 सर्भिस कहाँबाट आउनु भएको भाइ? म यहाँ अहिले बस्नु गोर्खाबाट आएको दुबई पठाएर काममा हामीलाई चाहिँ एउटा चाहिँ लगेर सेल्सम्यानमा इन्टरभ्यू दिने भनेको खास चाहिँ। अब उहाँ लगेर चाहिँ भइहालेन भने पनि उनीहरूले फ्याक्ट्रीमा लाइनमा चाहिँ हजुर भन्नुभयो त हो के गर्नु
हजुर भिजिट भिसा त इलिगल हो सर अझ अर्को यो इलिगल फेरि आइलाग्यो भने तपाईँको त दैनिक चलिरहेको रहेछ आजको फ्लाइट मेरो त भोलि फ्लाइट भनेको त 1 महिना भयो क्या सुन्नु न भाइ सन्डेसम्ममा 2 जना हो 1 जना बहुत धेरै गाह्रो पर्ने देखिरहेको छ नगरेर एकजनाले चाहिँ बिना हुकुममा आफै हामी चाहन्नु तपाईँको हातमा अङ्गडी लागोस् यो म चाहन्न क्या सर देशका साथीहरू इलिगल भिजा चाहिँ किन गइरहेछ के पढे लेखेका साथीहरू त्यही त भने गलत भन्दा नेपालमा त बेरोजगारी त्यही त अनि अब हामीलाई थाहा हुँदैन खुल्या छ अब उनीहरू थाहा भएको भिजामै दुबई पठाएर जागिर लाउन सकिन्छ त्यो त सकिन्न सर नत्र मेरो गाउँमा नि छन् कि 8-10 जना म ल्याइदिन्छु त्यस्तो कमिसन गर्ने आउँछ भन्ने त छैन हामीलाई बाहिर थाहा नै हुँदैन यहाँ आयो अब हुने जस्तो खुल्या छ ल सर त्यो उहाँहरूको गरम अब के भिजिट भिसामा जाने हो पैसा फिर्ता माग्ने हो कि फिर्ता माग्ने भिजिट भिसामा कहाँ जागिर दिन्छ अस्ति आएर यहाँ टोयलेटको पानी खायौँ भन्थे इसिएस के रे हाम्रो त्यो मेन पावर भिडियो हेर्नुलाई तपाईँहरू भाग्यमानी हुनुहुनेछ ठ्याक्क म आउनु त हेरेर नै आउनु मैले पनि कुरा पुग्न पाएको क्या ठ्याक्कै अब म अहिले नभए म फेरि भोलि मान्छे कुरा म आएको धाएको दाइ आज कति बजेको फ्लाइट त्यो फ्लाइट भनेकै छैन अफिस भन्छ अफिस आउँदा भेट्यो भने अब भाइ तपाईँ भन्नुहोस् तपाईँ भिजिट भिसामा दुबई जाने कि नजाने अब त्यो सम्बन्धित मान्छेलाई झिकाउने अब के गर्ने दाइ तपाईँ नै होला इलिगल तिमी दुबई जाने हो नजाने अब इलिगल भाइ घुम्नका लागि 20-25 हजारको प्याकेजमा जाने हो क्या दुबई त्यो लिया हुन्छ त्यो अर्कै हुन्छ अनि 2-4 दिन भिजिट भिसामा जाने रमाइलो गर्ने टोयलेटको पानी खाने नेपाल आउने यस्तो बुझ्ने मान्छेहरूलाई अब बुझ्नु अब हामीलाई त के थाहा हुन्छ र भने यहाँ बुझिराखेको मान्छे अब यहाँ बसेर अब हुन्छ भन्ने चिल्लो कुरा गर्ने अब पैसा तिरी उडाइदिन्छ भन्छ कि बेरोजगारी फर्किने भयो होइन अरू मान्छे पनि थपिने भयो उहाँको अर्को पार्टनर आउनुभयो होइन ल सर गफ गर्नु फोन उठेछ भरतजी होइन तपाईँ मालिक कुरा हाल्नु पर्यो नि हेलो नबोल्नु न अरू ए भाइ मालिकको कुरा हुनु पर्यो के अरे तिमी कहाँ हो त यहाँ आऊ के अरे यामदाईहरू आउनु भएको छ यहाँ हाम्रो सरहरू आउनु भएको छ मिडिया साथीहरू भाइ आउनु यहाँ ल यहाँ आउनु बोलाउनु भएको छ यहाँ आउनु अरे भाइ धन्यवादले धेरै महिनाको इलेक्सन आइतबार नागोमा हेर्दा नागो इस काम ज्यादा ठिकै सरकार गुना सम्हाले यदि नागो नागो मेंगन ओसे देन के कान खाटले पेन्सी दिन यहाँ नेर यार दिदी बांगो यार खतम जा नेरी चाले आता है हो त खतम छाने त नागो इडिक्सम्म गाकी जेल दियामा इडिक्सम्म गाकी गोवा घटिन त नेपालीबाट बोल्नु इलेक्सन गानाको के आँखा खाने के देख अरे नेपालीबाट बोल्नु ए होइन मगर आजकल छेउजानी हो ल सर तपाईँ छिटो यहाँ उपस्थिति हुनु पर्यो तपाईँको पार्टनरले तपाईँलाई खोजिरहनु भएको छ तपाईँको पार्टनरले तपाईँलाई खोजिरहनु भएको छ पैसा आयो बाँड्न पैसा लिन आउनु पर्यो रे तपाईँ छिटो आउनुहोस् बुझ्नुभएको छ नि उहाँले बन्द गर्नु भएको छ मैले के भन्नु हो सुन्नु त मैले के भन्नुभयो तपाईँले त बुझ्नुभयो नि त्यो भाषा हामीलाई एकचोटि नेपालीमा सुनाइदिनुहोस् यस्तो गरेको भन्नुभयो के हो के अरे आइतबारसम्म मैले जे जस्तै गर्छु मैले आइतबार गर्छु भन्छ त्यति मात्रै भन्नुभयो धेरै लामो बोल्नुभएको छ तपाईँले जो मिडिया ल्याउनु भयो त्यो मलाई धन्यवाद छ तपाईँलाई धन्यवाद छ हजुर फ्रीमा पब्लिसिटी गरिदिनु भयो धन्यवाद धन्यवाद तपाईँले के भन्नुभयो मैले अब तपाईँले यतिसम्म झेल्नु भयो उसले भन्छ कि तपाईँ यार मैले पैसा दिन्छु भन्दा पनि किन यस्तो गर यस्तो तपाईँले मलाई यस्तो गरे त मैले गरेँ नि भने अनि के धन्यवाद निरज सर हेर्नुहोस् अब हामीले भन्यौँ होइन अब हामी चाहिँ सन्डे चाहिँ यसरी आउने पक्षमा छैनौँ सर तपाईँलाई प्रश्न भन्नुहुन्छ भने होइन र यसो गर्नु साथीहरूले एउटा कागज र कलम दिउँ त होला चेक बाउन्सको हामी मुद्दा हाल्छौँ सर अनि तपाईँको सबै फर्माट तपाईँ गल्ती बिगारेको पनि भिडियो रेकर्ड भयो होइन एयरपोर्टको सेटिङको पनि तपाईँको कुरा भयो सबै कुरा भयो यही कुरा अदालतमा जान्छ सर के भन्नु मैले सन्डे गरिदिन्छु सर
तपाईँले हामीलाई तपाईँले चाहिँ यो क्यामेराकै अब तपाईँको चाहिने उ गरे जस्तो भयो क्या अवमूल्यन गरे जस्तो भयो कुनै नसुन्ने जस्तो आफ्नै गरे जस्तो भयो होइन नेपालको मिडिया के हो नेपालको कानुन के हो नेपालको संविधान के हो मान्छेहरू के हुन् र भन्ने टाइपको कुरा भयो क्या सर हामीले त्यो बुझ्छौँ क्या सर हामीले तपाईँको धम्कीको रूपमा बुझ्छौँ क्या तपाईँ सफ्ट भाषामा एकदम मान्छेलाई धम्की यसलाई एक किसिमको हरासमेन्ट धम्कीको रूपमा बुझ्छौँ तपाईँलाई हामीले यति नम्र तरिकाले भन्यौँ यति तरिकाले भन्यौँ तपाईँको हरेक कुरालाई हामीले रियलाइजेसन गरायौँ तपाईँको फ्यामिलियर ब्याकग्राउन्ड हामीले तपाईँलाई सम्झायौँ सबै कुरा तपाईँलाई रिकगनाइज गरायौँ अन्डरस्ट्यान्डिङ गरायौँ तर पनि तपाईँ मान्न तयार हुनु भएन क्या भनेपछि यत्रो क्यामेराको अगाडि तपाईँ मान्नु भएन भने उहाँलाई तपाईँ कति झुल्याउनुहुन्छ होला कति दुःख दिनुहुन्छ होला यहाँ चाहिँ भाइ ऊ अहिले गर्ला भनेर बसिया छ झोला त दुवै पनि पुगेर नै आइसक्यो कि झोला त पुरै के अरे अमेरिकासम्म ऊबाट फर्केको नि खास बोरिङ पास भयो माथि गयो अब झोला चाहिँ उडिहाल्यो मान्छे मात्रै 50 जना फर्क्यो नि त हाम्रो 50 जना 75 जना किन फर्क्या अब किन फर्क्या भनेर चाहिँ यहाँ सरहरूलाई थाहा होला है देश रूपमा त हामीलाई यहाँ तपाईँलाई चाहिँ के कारण बताएको छ त्यतिखेर फर्किनु हुन्छ भने 2-3 दिन कति दिन 1 महिना भइसक्यो अब 4 गते गोर्खा कुन ठाउँ तपाईँको घर त्यो अनावश्यक हुन्छ एउटा कागज हो उहाँहरू गर्दैन सर यो छुर्पी भन्दा चाम्रो हुनु भएन नुनी जस्तो हुनु पर्यो तपाईँले आफूले जब रियलाइज गर्नुहुन्छ भने हामीलाई त्यही गरौँ सर मान्नुहुन्छ नि सिचुएसन सम्झिनु सिचुएसन तपाईँ मेन यहाँको डाइरेक्टर भइसकेपछि तपाईँका साथीहरूले पनि तपाईँले गरेको कामलाई चाहिँ एक्सेप्ट गर्छ नि त सर किनभने तपाईँ त डाइरेक्टर प्रधानमन्त्रीले सिग्नेचर गरेको गर्ने कि नगर्ने सर आज गर्दा चाहिँ केसले छिक्यो भने के हेलो आज गर्दा चाहिँ तपाईँलाई केसले छिक्यो कलम छैन तान्न छैन आज सन्देह किन गर्नुपर्छ तपाईँलाई मेरो त्यो पछाडि रजिस्टर ल्याउनु त्यो पछाडि भाइको समस्या चाहिँ के गर्ने त ल भाइ यहाँ हेर्नुहोस् ऊ भिजा चढाएर बस्नु भएको छ चिन्नु उहाँलाई चिन्नुहुन्छ फर्स्ट टाइम देखेको नि भरत भर्खर कुरा प्रकाश त्यो अफिस त तपाईँहरू एउटै त काम त त्यही त काम तपाईँहरू समूहमा बस्ने मान्छेले काम तपाईँहरू सबै अब यहाँ बाहिर खोज्यो तपाईँहरूलाई थाहा हुँदैन तपाईँको रिसेट गर्न बस्ने मान्छे ल सर कागज पनि आयो बनाउला यो गरौँ हामी उहाँलाई घर पठाइदिनुहोस् होइन तपाईँको चाहिने नेपाली कागज किन चाहियो मिडिया तपाईँहरूको क्यामेरा यो संसारको सबैभन्दा शक्तिशाली चिज हो होइन यसमै कैद रहन्छ ल आफू के लेख्ने हो आफ्नै भाषामा म त्यति गर्नेछु भन्नुहोस् हामी निस्किन्छौँ ठिक छ भरत यो उहाँले त जानु पऱ्यो नि त घर जानुहोस् अहिले फेरि सर लेख्नुहोस् न सर लेख्नुहोस् हामी भन्छौँ तपाईँ लेख्नुहोस् उहाँ हेमराज सरले भन्नुहुन्छ तपाईँ लेख्नुहोस् अब के गरौँ भने होइन तपाईँको यहाँ ल्याप्चे स्याप्चे पनि होला ल्याउनु पर्यो होइन उहाँहरूले घर जाने वातावरण मिलाइदिनु पर्यो तपाईँले तपाईँ 1 महिना जसरी उठाउनुहुन्छ पैसा होइन आफ्नो तरिकाले उठाउनुहोस् को एजेन्ट राख्ने हो को नराख्ने हो कसरी राख्ने हो होइन अब जस्तो फर्मालिटी मिलाएर दिने त हो नि पैसा यो अहिले उम्किनलाई कागज मात्रै नगर्नु है यो उम्केर हुन त तपाईँ अब यत्रो यही छोडेर पुरै देशै छोडेर भाग्छु भने पनि इन्टरपोल तपाईँको फोटो दुनियाँभरि देखिन्छ त्यसपछि पहिले भागिसकेको कागज बनाइहाल्नुहोस् यो सक्नु पास्नु के लाग्यो मैले त यति धेरै लामो प्रोसेस गरिदिएको हाम्रो 1-2 घण्टा त यहीँनिर वेस्ट भइसक्यो यति काम अघि गरिदिए भए हामी सबैको काम हुन्थ्यो क्या सर तपाईँहरूलाई मन्जुरी छ कि नै भन्नुहोस् है फेरि अनि हामीलाई फेरि कागज गरायो फेरि घर पठायो भन्नु होला उहाँले यत्रो क्यामेराको अगाडि म फागुनको 10 गतेसम्म तपाईँहरूलाई पैसा दिन्छु भन्नुभएको छ तपाईँहरू 3 जनालाई होइन त्यसपछि चाहिँ तपाईँ चाहिँ अब यो तपाईँ लिने नलिने आफै बुझ्नु होला होइन यो भिजिट विषयमा फेरि मान्छे बोलाउने फेरि लिने फेरि भोलि मिडियामा आउलान् होइन फेरि अर्को केस होला फेरि मान्छे बारम्बार तपाईँलाई प्रशासनले एक्सक्युज नदेला यो मान्छे त सधैँ यस्तो गर्दो रहेछ भन्ला मजाले लिगल फ्याक्टमा जानुहोस् न सर तपाईँले हाम्रो केही रोजगार छैन हामी तपाईँ स्वीकार्नुहोस् के गल्ती स्वीकार्नु उहाँहरूको फागुनको 10 गतेसम्म म पैसा हालिसक्नेछु भनेर यो रोहबरमा हामीले कागजात गरेका छौँ भन्नुहोस् सक्यो अनि के भन्छ प्रकाश चन्द्रजी कहाँ जानुभयो सर यहीँ पछाडि हुन्छ बोलाउनु न यो कसो भाषा मिलाउने हो
आज मिति 2031 साल यति भने यति भन्नु पर्यो होइन होइन ती बुझ्दै बोल्नुपर्छ त्यो त भइहाल्छ त केही छैन यो संस्थाको मालिक होइन यस्तो संस्था खोलेको यति दिनुहुन्छ नि पैसा राजन नेपाल सर भाषा मिलाएर काम गर्नु कुनै पनि कन्ट्री इन्टरनेसनल काम भएकै छैन भने क्या कसरी भारत खुलेको छैन पर्मिसन छ नि मलाई जोनमा लेख्ने अब मलाई नागरिकता निकाल्छु सर नागरिकता त होला नि लाइसेन्स पासपोर्ट राजन नेपाल सर भाषा मिलाएर एकदमै सजिलो गरिदिनु पर्यो तपाईँहरू पनि चाहिँ तर निरज सर प्लिज उम्किनलाई मात्रै मिलाएर आगुन 10 गते पछि आउनु पर्यो भने हामी रोभरमा काम गर्छौँ सर यो तरिकाले गर्दैनौँ साथीहरूलाई चाहिँ दुबई पठाइदिन्छु भनेर चाहिँ उहाँले पैसा खायो भन्ने खबर पाए लगत यहाँ आएका थियौँ उहाँको पनि समस्या रहेछ उहाँको पनि समस्या सुनौँ ल भन्नुहोस् तपाईँको समस्या पनि सर अलरेडी मलाई भिजा दिन्छ भनेर हजुर पैसा डिपोजिट गर्यो हजुर लगभग एउटालाई चाहिँ तपाईँको चाहिँ रमेश शर्मा हजुर रमेश शर्मा भन्नेलाई तपाईँको लगभग मेरो 13 लाख पैसा डिपोजिट गरेको अहिले मान्छे तपाईँको 13 लाख खायो कति समय पहिला यो तपाईँको लगभग 2 वर्ष अगाडि मेरो नि 13 लाख खायो अब म यिनीहरूको खान्छु भनेर खाना खोज्नुभयो यहाँ भाइहरूको भिजिटमा चाहिँ सर म त्यस्तो खाने होइन म ऊ फरार भएछ भने म त अलरेडी स्टिल छु नि त म हजुर संस्थामा त्यो उहाँ पनि पीडितै हुनुहुँदो रहेछ एक किसिमले होइन त्यो त अब कति 2 लाख 4 लाख 5 लाख खाने त अब पैसा हाल भन्छ अब कोही अब दुबईलाई पैसा पठाइदियो अब इन्डियन हुन्छ एजेन्सी होइन त्यसलाई चाहिँ अब त्यही गायब हुन्छ अब अर्कोलाई पठाइदियो भन्छ उता हाल्यो उता पनि अब नाम भनिदिनुहोस् तपाईँको पैसा खाने मान्छे मैले त्यो 13 लाखको त ऊ भइहाल्यो नाम भन्नुहोस् न नाम त होला नि त रमेश शर्मा घर उहाँको घर चाहिँ उहाँको हेटौडा कुन अफिसपट्टि काम गर्नुभयो तपाईँले कुन अफिसपट्टि काम गर्नुभयो तपाईँले काम गर्दा उसको अफिस होइन कि बाहिरको म तँलाई भिजा दिन्छ भनेर भिजा दिन्छ भने तैँले यति पैसा त मलाई डिपोजिट गर्नु तँलाई यति पैसा दिन्छ भनेर यो तरिकाले गरेर कि सर एमबहादुर कामु उहाँले आफ्नो एमबहादुर कामु कति पैसा हामीले त सबैको समस्या उहाँहरूले राख्नु भनेर चाहिँ उहाँले 5.5 लाख मैले हो भएका हुन् या होइन त्यो थाहा छैन तर उहाँको समस्या चाहिँ हामी यहाँहरूमा राखेका छौँ क्लियर छैन कि सर त्यही भएर अब चेक कतिको छ कति दिन्छु भने चेक त 2.5 लाख पैसा जम्मा तपाईँको 5.5 लाख हो ल 5.5 ले पैसा सबै जोडेर होला नि त अब मार्का नपर्ने गरी दिनु पर्यो क्या उहाँहरूले दिनु पर्यो बिचरा दुःख पाएर आउनु भएको छ मार्का नपर्ने गरी अब तपाईँले 5 लाख त भनिहाल्नु होला नि तपाईँले यहाँबाट गएको भाडा पठाउनु पर्छ त्यसले गर्दै हामी उहाँ गएर 2 महिना बसे 2 महिना बसे पश्चात हामीले चाहिँ कुनै पनि प्रोसेस भएन कहिले लग्यो तपाईँलाई पोहोर लग्यो यो अहिले ठ्याक्कै 1 वर्ष भयो 1 वर्ष भयो कुन कम्पनीले लग्यो यही सलामदेन बल लिएर गएको एउटा चित्री बिक भन्ने छ दुबईमा उनीहरू सेयरमा काम गरिरहेको छ अफिस खोलेको भन्थे हामीलाई त होइन थाहा भयो तिनीहरूले चाहिँ यो तरिकाले हामीले लिएर गएको 5 लाख समथिङ 5 लाख 50 हजार तिरेर गएको 5,50,000 पर व्यक्ति कसलाई तिर्नुभयो त्यो पैसा ऊ निरज थापा निरजको लागि त्यो चाहिँ तिरेर हामी गएको उसले चाहिँ 100% काम हुन्छ भने हामीले दिएर गएको हो त्यसले गर्दा हामी धेरै पीडित भयो 1 वर्ष पटक आएर पैसा माग्दाखेरि पनि त्यो पैसा दिने कुरै गर्दैन आज भोलि 10 दिन 5 दिन 1 हप्ता गर्दा गर्दा हामीले चाहिँ अदालतको भन्दा पनि बढी तारिक लगाए जस्तो हो हामीलाई होइन तर हामी एकदमै पीडित छौँ त्यसले गर्दाखेरि म पनि त्यो खबर पाएर आएको तपाईँले 5,50,000 रुपियाँ बुझाउनु भयो त्यसको अनि यहाँ माग्न आउनुभयो होला नि कतिचोटि आएँ म 50 चोटि आएँ म यहाँ पैसा 50 चोटि आउनुभयो यो सलाममा 50 चोटि आएँ म यहाँ 50 रुपियाँ पाउनु कि पाउनु भयो मैले 1,50,000 पाछु मैले किन ढाल्ने होइन ए 50 चोटि आउँदा 1,50,000 1,50,000 त्यो पनि रोएर मैले पाएँ अब 4 लाख रुपियाँ लिनु मागिन्छ 4 लाख रुपियाँ लिन मागिन्छ त्यो पैसा अहिले दिने भोलि दिने भन्दै अब कुनै वास्तै गर्दैन उहाँहरू के भन्नुहुन्छ गर्न सकिया गर भन्नुहुन्छ कि दिन्छु भन्नुहुन्छ त्यही हो तपाईँले थर्काएर मैले पैसा दिने हो भनेर भन्नुहुन्छ उहाँले त्यसले गर्दाखेरि अब हामी त एकदमै पीडित हो
त्यो 5,50,000 रुपियाँ ऋण खोजेर ल्याएर दिनुभयो अथवा तपाईँ आफैले कमाएको पैसा? बक्कैदा मैले सहकारीबाट ऋण निकालेर 18% 17%को ब्याज तिरिरहेको छु मैले। अहिले तिर्नु भएको छ? तिरिरहेको छु। ब्याज तिर्नु सकिरहनु भएको छ? ब्याज त अब यताउति गरेर तिर्नु पर्यो अब अर्कोको पैसा ल्याएपछि हेर्नुहोस्। मेन समस्या चाहिँ त्यो छ। मैले पटक चाहिँ उहाँले चाहिँ रिक्वेस्ट गर्दाखेरि पनि कुनै वास्तै गर्नु भएन कि अहिले बाध्यता हो हामीले यस्तो गर्नुपर्ने। हजुर बाध्यता भएर बाध्यता भएर तपाईँ अहिले मिडियामा आउनु भएको छ हजुर हजुर र उहाँको अफिसमा आउँदाखेरि हामीलाई भेट गर्नु। ल हस् त। ल थ्याङ्क यू भेरी पीडितहरूको तपाईँको श्रीमान चाहिन्छ म्याम त्यसरी कहाँ कि या त फोन कलिङ हुनु पर्यो? श्रीमान चाहिँ बाहिरै काम गरिराख्नु भएको हो त्यही हो कि त्यो भएर उहाँले पनि त्यत्रो पैसा तिर्नु भयो होइन। अनि अहिले तपाईँको श्रीमानसँग हामीले कलमा कुरा नगरी यसरी गर्न मिल्दैन। कल गराउनुहोस् या केही गराउनुहोस् होइन, कल गराउनु न त, कल गर्नुहोस् तपाईँले। किनभने त्यतिकै तपाईँले भन्नुभयो अनि आएको भएर ठिक छ। तपाईँ त आउनु, तपाईँ पीडित हो तर मिडियालाई त एउटा चाहियो नि त। यो ठिक छ नेपाल पुकारे कसको हो? उहाँको चाहिँ के हो त? मेरो के सर हेर्नु यो भयो पढेर सक्यो होइन र हेमराज सर उहाँको सम्बन्धित व्यक्ति उहाँको श्रीमान उहाँ हो पीडित हो तर श्रीमानले हामीलाई जब 10 महिना 9 गतेका दिन म निरबहादुर पुलामी मगर हजुरबुवा कर्णबहादुर पुलामी मगर बुवा एम बहादुर पुलामी मगरको छोरा हाम्रो सलाम ओभरसेसबाट भिजिट भिसामा अफगानिस्तान पठाइएको तर दुबईबाट नै फर्कनु पर्ने अवस्था आएपछि हाम्रो संस्थाबाट अप्ठ्यारोमा परेका याम बहादुर कामुको रु 5,50,000 अक्षर रुपियाँ 5,50,000 मात्र खर्च भएको उहाँलाई रु 4,15,000 फिर्ता गर्ने गरी सम्झौता गरेको छु हैन। त्यस्तै खुश बहादुर ठकुरीबाट रु 6 लाख मात्र लिएको खर्च कटाएर 1,18,000 अब बाँकी 4,20,000 दिनेमा सम्झौता गरेको छु। ठिक छ सर, यो सुन्नु भएको छ नि तपाईँले यो कुराहरू ठिक छ नि लेखेका कुराहरू। फागुन 10 गते हो पैसा अहिले जे उहाँले पढेर सुनाउनु भयो नि सर। सर ल त्यो पनि तपाईँले मौका पाउनु पर्छ होला। उहाँले के अलिअलि सुन्यो गरेर तपाईँको 4 दुना 8 लाख। अब अहिलेको अवस्थामा मलाई पनि गाह्रो हुन्छ किन फागुन 10 मा त मैले दिनुपर्छ त्यो छ। त्यतिखेर दिएन भने त म त गलत हुन्छु। बरु यसलाई चाहिँ कसरी चाहिँ कम्प्रोमाइज गरिदिनु मलाई यति पैसा रकम दिन अलिक गाह्रै हुन्छ कि। 2 किस्ता गरेर दिन्छु भन्ने कुरा। 2 किस्ता गर्दाखेरि अलिकति टाइमिङ 1 किस्ताको 2 लाख यसमा फागुनमा अनि अर्को किस्ता चैतमा गर्नु होइन 2 किस्ता गरेर लिनु के तपाईहरुले पनि यत्रो जेल त्यो सहनु भयो भने 2 महिना सहनुस् न। पहिलो किस्ता फागुन 10 भयो। दोस्रो किस्ता चैतको कति दिने? पहिलो किस्तामा कति दिने? किस्ता त किस्ता 50% फागुनमा गरिदिनु अनि 50% चैतमा आधा भयो मलाई पनि सजिलो भयो नि त। पहिलो किस्तामा आधी दिने लेखेर माथि उल्लेख गरेको छ। पहिलो किस्ता पुसमा भएन? कति कहिले भयो पहिलो किस्ता चाहिँ? माघमा होइन फागुनमा? पुस त सकिसक्यो के अरे। फागुनको 1 गते कति गते छ? फागुनको कति गते? फागुनको 9 गते पहिलो किस्ता, 9 गते 9 सर 9 तपाईँले 2 महिना 2 किस्ता गरिएको छ तपाईँको एकदम चैतको 9 एउटा फागुनको 9 गरिदिनु अर्को चैतको 9 गरिदिनु होइन सर। तपाईँले 1 महिना ग्याप दिएको छ सर। त 1 महिना भनेको तपाईँ व्यापार गर्ने मान्छेले राम्रो व्यापार गर्नु भएन त्यो भनेको तपाईँलाई इनफ समय होइन। तपाईँलाई त 2-4 पहिलो दिने मिति कहिले? पहिलो दिने मिति कहिले? फागुन 9 गते अर्को चैत 9 गते गर्नु 11 महिना हो। 11 महिना कति गते? 9 गते। दोस्रो किस्ता चैतको 12-9 गरिदिनु त्यो भयो मलाई 9 गते हो। त्यो भएपछि तपाईँलाई 2 किस्ता अब यसको के फोटो पनि
हामी सबैले के गर्न सकिन्छ तपाईँले प्लेन टिकट कटाएर दिन चाहनुहुन्छ? केही पनि कटाउन मिल्दैन किन हामी गन्तव्यमा पुगे छैन नि हामीले पनि त त्यत्रो पैसा दिइरहेको त्यसो भएपछि उहाँले दिएको पैसा तपाईँ लिन तयार हुनुहुन्न? अब के गर्नुहुन्छ तपाईँ? अब उहाँले के गर्नु? हामीले चाहिँ जति पैसा बुझाएको त्यो पैसा चाहिँ हामी कसरी असुल गर्नुहुन्छ ल भन्नुहोस्? हामीले दिनु पर्यो जसरी हुन्छ कसरी गर्नुहुन्छ? कसरी हुन्छ अब जसरी उहाँले भन्नुभयो कि प्लेन टिकट काट्छु काटेर 1.5 लाख दिइसकेको र बाँकी पैसा दिन्छु भनेर भन्नुभयो। त्यसरी मिल्दैन। उहाँले पहिला जे बोलेको त्यही फलो गर्ने किनभने उहाँले चाहिँ ठाउँमा पुर्याउन सकेन भने चाहिँ पैसा 1 रुपैयाँ अब मुद्दा हाल्नुहुन्छ तपाईँहरू मुद्दा हाल्नुहुन्छ? यसो गरौँ न, तपाईँहरूको जम्मा जति लागत हो तपाईँहरू जानुभयो विदेश, प्लेन त चढ्नुभयो होइन? प्लेन चढेको पैसा चाहिँ कटाएर अरू पैसा तपाईँले लिनुहोस् उहाँसँग, किनकि तपाईँलाई पनि थाहा थियो त त्यहाँ जान पाइँदैन, इलिगल हो भने तपाईँलाई चाहिँ थाहा थिएन पहिला? तपाईँले नि गलत काम, उहाँले त गल्ती काम गर्नुभएको छ नै, तर साथमा उहाँलाई गलत काम गर्न प्रोत्साहन त तपाईँले नि दिनुभएको छ नि, तपाईँले नि सहभागी गल्ती छ त्यसमा? छ कि छैन भन्नुहोस् त? छ नि। इलिगल हो भन्ने त थाहा थियो नि तपाईँलाई? थाहा छ, म पहिला पनि त्यो ठाउँमै बसिरहेको मान्छे। त्यही भएर तपाईँले के गर्नु? तपाईँ त इलिगल कामलाई साथ दिने, तपाईँहरू पनि इलिगल हुनुभयो। तपाईँले घुस लिने र दिने दुवै अपराधी हुन् भन्छन् नि होइन? एक भाषामा भन्नुपर्दा हो, तपाईँहरू पीडित हुनुहुन्छ, हामीहरू तपाईँको सपोर्टमा छौँ। किन छौँ भन्दा उहाँले पैसा खानुभएको छ र हामी तपाईँहरूको सपोर्टमा बोलिरहेका छौँ, तर हेर्दा त गल्ती तपाईँहरूको छ। त्यही भएर तपाईँहरूले तपाईँहरूको प्लेन टिकट कटाएर बाँकी तपाईँले उहाँ कति दिइसक्नु भएको छ तपाईँले अहिलेसम्म? 1.50 दिइसक्नु भएको छ, अब बाँकी कति भयो? 2.55 तपाईँले लिन मान्नुहुन्न? अब तपाईँलाई प्लेनको टिकट कसरी छ? जम्मा पैसा कति दिनुभएको तपाईँले? 5.35। एकछिन म्याम, 5.35 दिनुभएको होइन? ठिक छ, उहाँले झुट बोल्नु भएको छैन। 5.35 दिनुभयो उहाँहरूले तपाईँलाई, तपाईँले 1.50 दिनुभयो होइन? अनि अब त प्लेन टिकट नकटाइकन चाहिँ कति बाँकी हुन्छ भन्नुहोस् त? पहिला 5.35 मा 1.50 घटाउँदा गर्नुहोस् होइन, उहाँलाई नै गरिदिनु न क्यालकुलेटर, हिसाब त आउँछ नि उहाँलाई गरिदिनु। कति बाँकी भयो? 385 बाँकी भयो। 385 मा तपाईँले प्लेन टिकट कति कटाउनु भयो? 1,30,000 तपाईँले प्लेन टिकट कटाउनु भयो। ल कटाउनुहोस्। 2.55 ल तपाईँहरूले अब पाउनुपर्ने 2.55। यदि तपाईँहरूले हाम्रो सहयोग चाहिन्छ र 2.55 चाहिन्छ भने हामी तपाईँहरूलाई 2.55 उहाँ मार्फतबाट तपाईँहरूलाई लिनलाई वा उहाँलाई दिनलाई हामी तपाईँहरूलाई लिनलाई सहयोग गरिदिन सक्छौँ। यदि पुराको पुरै उल्टो ब्याज सही चाहिन्छ भन्नुहुन्छ भने तपाईँहरू कानुनी उपचार उहाँबाट 2.55 प्लेन टिकट, किनकि हामीले अरूको पनि उठाएका छौँ होइन? अरू उठाएकोमा नि हामीले प्लेन टिकट चाहिँ कटाइदिएका छौँ उहाँलाई। किन कटाएको भन्दाखेरि तपाईँहरूलाई वर्किङ भिसामा पठाएर तपाईँहरू फसेको भए फरक हुन्थ्यो, तपाईँहरू नै इलिगल काम गर्नुभएको छ नि त। त्यही भएर तपाईँ फेरि यथार्थ कुरा भनेर प्रश्न हुनुहोस्। ल ठिक छ, हामी ल अब 1,30,000 प्लेन टिकट कटाएर बाँकी पैसा तपाईँले 2,55,000 तपाईँले दिनु पर्यो होइन? ल कहिले दिने भन्नुहोस्? त्यही कागज हो, त्यही फागुन 9 गते चैत 9 गते है। तपाईँले फागुन 9 गते 50% पाउनुहुन्छ, चैत 9 गते 50% पाउनुहुन्छ है। हामीले जुन त्यो कागजमा गरेको छौँ त्यही लरमा तपाईँहरूले पैसा पाउनुहुन्छ है। ल ठिक छ।